कारणले हामी पछाडि परिएको सुदूरपश्चिममा पैसा कम पठायो भनेर विरोध गर्ने पनि हामी 70% बजेट खर्च नगर्ने पनि हामी कारण के हो कानूनको कमजोरी हो नीति कार्यक्रम बनाउन नजाने हो अथवा नागरिक सचेतन नभए हो अथवा हाम्रो नेताजीहरूले चाहिँ त्यो गर्न नचाहेको 70% बजेट खर्च नहुने हिजो मात्रै कान्तिपुरमा एउटा न्यूज आएको छ आत्मा खोलेर आउँछ बाजुराको एउटा परिवार त्यो परिवारका मान्छेहरूको एक दिन खाने पनि उनीहरूसँग चाहिँ व्यवस्था छैन र त्यहाँ सालमा 5 देखि 7 जना बच्चाहरू कुपोषणबाट मरिरहेछ यो जिम्मेवारी कसले सुदूरपश्चिमको बजेट जहाँ जहाँ हाम्रो विनियोजन हुन्छ त्यहाँ त्यहाँ हाम्रो चाहिँ हेर्ने दायित्व भएको हुनाले हामीलाई त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ जस्तो प्राविधिकको खाँचो हुन्छ प्रशासनिक खाँचो हुन्छ यो कुराहरू प्रथम चरणमा हामीलाई धेरै कठिनाइ नै भएको हो हामी 4 वर्ष पुरा गरेर 5औं वर्षमा प्रवेश भएको छौँ र यो 4 वर्षको दौरानमा सामाजिक विकास मन्त्रालयबाट 8,40,00,000 अपाङ्गता भएका व्यक्तिहरूको रकम फ्रिज भएको छ यो किन भयो यसको जवाब चाहिँ प्रदेश सांसदजीहरू सभामुखजीहरू लेखा समितिका सदस्यजीहरूले जवाब दिनुहुन्छ अर्को हाम्रो प्रदेशमा अपाङ्गता प्रदेश समन्वय समिति किन बन्न सकेन यो 4 वर्षसम्म जसले गर्दाखेरि चाहिँ ती बजेट अन्यलमा छ अपाङ्गता प्रादेशिक नीति किन बन्न सकेन अहिलेसम्म बनेका नीतिहरूमा मैले अहिलेसम्म पनि सहभागिता हुने अवस्था पाएको छैन भने कसरी समावेशी नीतिको परिकल्पना भूमिको चाहिँ जो लागत चाहिँ कुराहरू अहिले चाहिँ अव्यवस्थित बसोबास देखि लिएर चाहिँ जो यो ऐलानी जमिनहरू जो छ यी जमिनहरूको चाहिँ एउटै खालको मूल्याङ्कन गरिने खालको चाहिँ जो अवस्था सङ्घीय सरकारबाट चाहिँ भएको थियो त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा गएर चाहिँ त्यो विधेयकसँग हामीले चाहिँ छलफल यसरी चाहिँ जोरदारका साथ अगाडि बढायौँ पर्यटन सम्बन्धी विधेयक पास गरेका छौँ हामीले पर्यटनको क्षेत्रमा काम गर्ने साथीहरूलाई बोलाएका छौँ छलफल गरेका छौँ वातावरण विधेयक यो समितिले पास अगाडि बढाएको छ वातावरणका विज्ञलाई पनि हामीले बोलाएका छौँ मैले एक नागरिकको तर्फबाट चाहेको यो प्रदेश संरचना तपाईँ जस्ता नागरिकका लागि यो कारणले चाहिँ वाह छ भन्ने गरी 1, 2, 3 यो हो भनेर भनिदिनु होला यो एउटा कुरा नेता व्यवस्थापन बाहेक नेता व्यवस्थापन बाहेक तपाईँ नागरिकका लागि यो प्रदेश भनेर चित्त बुझ्ने गरी जवाब जुनसुकै माननीयज्यूहरूले भनिदिए पनि हुन्छ सम्बोधनको बेला मेरो यति हो तर सरकारले गर्ने कुरामा हरेक कुरामा सरकारले गर्ने कुरामा एउटा मान्दै भने त्यही प्रश्न जान्छ अनि अर्को जाने सभापति भयो भने त्यही कुरा जान्छ सभामुख भयो भने त्यही प्रश्न आउँछ जनताको बिचमा त्यो स्वाभाविक कुरा हो किनभने संसद भनेको सरकार ठ्याक्कै हो कि भन्ने कुरामा हामीले त्यो बुझेका होला जस्तो लाग्छ अब कुरो के भनेदेखिमा अब यो सरकारले गर्ने क्रियाकलापमा तपाईँहरू जे प्रश्न गर्नुहुन्छ नि त्यो सभापतिले अथवा त्यो समितिले बोलाएर सचिव सरकारका मन्त्री बोलाएर यी प्रश्नहरू आएका छन् यी प्रश्न तपाईँ समाधान गर्नुहोस् भन्ने कुरा गरेको छ अनि संसदको एकैछिन हजुर संसदले गर्ने क्रियाकलापमा संसदले बजेट पारित गर्छ हामीले गरेको बजेटमा कहीँ कुनै कमजोरी भयो भने त्यसलाई रोक्नुपर्छ भन्ने कुरा अलिक समितिबाट कुरा आयो नि त्यो कमजोरी रहेछ नि त हाम्रो पनि सरकारले बजेट ल्यायो हामीले पारित गरिदियौँ पारित गर्दाखेरि त्यो चाहिँ कुनै चाहिँ एउटा कम्पनीमा एउटा निजीलाई दिनु हुँदैन भन्ने कुरा रोकियो नि रोकियो नि त त्यो हामीले सोच्यायौँ मानव बेचबिन भएका महिलाहरूलाई हिंसा पीडित महिलाहरूलाई बस्नको लागि आवाज बनाउने भनेर करोडको हिसाबले पैसा आयो पहिलो वर्ष फ्रिज भयो दोस्रो वर्ष फ्रिज भयो तेस्रो वर्ष फ्रिज भयो कि अनि कसलाई के भन्ने कि हाम्रो जनप्रतिनिधिलाई नभन्न कहाँ भन्न जाने हो हामीले यहाँ किन फेरि भन्न जमिन पाइएन अरे सरकारसँग जमिन पाइँदैन नहुने कुरा गरेर हुन्छ जसको कुनै जनशक्ति नै यो प्रदेशमा उपलब्ध गराउन सकिँदैन छैन रेडियोलोजिस्टले चलाउनु पर्ने अल्ट्रासाउन्ड मेसिन स्थानीय तहमा बाँड्नका लागि चाहिने 4.5 लाखमा आउने मेसिन 16 लाखमा खरिद गर्छ त्यो पनि एउटा होइन 88 वटा तर नागरिक भोकै मर्छ अर्को कुरो टुक्रे अधिवेशन के अरे विधेयक ल्यायो रेडियो टेलिभिजन र एफएम सञ्चालनका लागि भनेर ठुलो छलफल गरियो भयो भनियो संसदमा गयो विधेयक संसदीय समितिमा गयो पारित भयो अब म यहाँहरूलाई भनौँ मलाई माफ गर्नुहोला माननीय एकजना सांसद अझ मन्त्रीजी भइसकेको व्यक्तिले के भन्नुभयो सार्वजनिक सभामा भने हामीले त्यो विधेयक पारित त गऱ्यौँ अहिले त्यो विधेयक हामीले सिरान भनिराखेका छौँ यो जङ्गलमा काठ सडिराखेको हुन्छ अनि हामीले घर बनाउँदाखेरि आल्मुनियमको चाहिँ झ्याल ढोकाहरू लगाउनु पर्ने बाध्यता छ यो चाहिँ कहिलेसम्म
यहाँ बाट तपाईले जुन विशेषज्ञ छान्दा आपत भएर विशेषज्ञ नै छान्दा आपत भयो यहाँलाई कोलाई यहाँ मन्त्री यहाँको मन्त्री मण्डललाई विशेषज्ञ छान्न गाह्रो भयो त्यो कारण के रहेछ भने आफन्त मान्छे चाहिने आफ्नो विचार मिल्ने चाहिने आफ्नो विचार मिल्ने चाहिने आफन्त मान्छे चाहिने आफ्नो सिद्धान्तमा अडि भएको मान्छे चाहिने सिद्धान्तसँग सम्बन्धित भएको मान्छे चाहिने रहेछ त्यो मैले त्यो मलाई पुरा थाहा छ म नभए पनि भनिदिन्छु मैले खोज्दा खोज्दा म भएन भन्यो फेरि अर्कोलाई खोज्यो पार्टी मिलेन अर्कोलाई खोज्यो फेरि पार्टी मिलेन प्रदेश सभाको स्थापना भइसकेपछि अब हामी कहिले गरिब हाम्रो यो दशौँ अधिवेशन अहिले चलिरहेको छ मलाई लाग्छ अब यो दशौँ अधिवेशन नै यो प्रदेश सभाको लागि एउटा अन्तिम अधिवेशन हो र त्यसो भएको हुनाले हामीले नौवटा अधिवेशनबाट धेरै विधेयकहरू पारित गरेका छौँ ऐनहरू बनाएका छौँ र धेरै कामहरू गरेका छौँ अब समयमा भन्दाखेरि के छ भन्नु छ भने सुरुको समयमा हामीलाई यो प्रदेश सभा नितान्त नौरो भएको हुँदा यसलाई चाहिँ संस्थागत विकास गर्न अलिकति अप्ठ्यारो जस्तो थियो र हामीले केही समय दुई चार महिना यसको नियम कानुन पद्धति बुझ्दै जाँदा वा अथवा संसदीय प्रणालीलाई मा यसलाई रूपान्तरण गर्दै जाँदा केही असजिलाहरू केही अप्ठ्याराहरू केही समस्याका कुराहरू थिए तर पनि एउटा संयोग कस्तो हो भने यसपटकको जुन चाहिँ हाम्रो यो 53 जनाको टिम जो छ मलाई लाग्छ पार्टी त भिन्दै भिन्दै हो होइन विभिन्न तर्फबाट नेतृत्व गर्नुभएको थियो तर समग्रमा सबैको एउटा विचार के थियो भने हामी संस्थापक हो प्रदेश सभाको हामीले जे सिस्टम बसाल्नुपर्छ त्यसलाई यदि हामीले संस्थागत रूपमा विकास गर्न सक्यौँ भने भविष्यका पिँढीहरूलाई त्यसको अनुकरण गर्न हुन्छ भन्ने ढङ्गले समग्रमा हामी एकजुट भएर धेरै जे जति काम गरेका छौँ यो एउटा उपलब्धिमूलक हो यसलाई हामीले प्रचार पनि गर्नुपर्छ किनभने हामीमा कुनै किसिमको विवाद अथवा तछाड मछाड वा एकअर्कोलाई घोस्याउने वा एकअर्को पार्टीलाई घोस्याउने त्यस्ता कुराहरू केही पनि हुनु भएन जसले गर्दा हामी सभापतिहरूलाई पनि सहज ढङ्गले अगाडि बढ्ने सभामुखको सभालाई सहज ढङ्गले बढ्ने अनि हाम्रो सचिवालयलाई पनि सहज ढङ्गले अगाडि बढ्नको लागि यो एउटा चाहिने हामीमा कोर्डिनेसन हुने कुरा एकअर्काका विचारलाई आदान प्रदान गर्ने कुराहरू भयो त्यसलाई पनि हामीले के भने यसलाई पनि अब यो हामी संसदीय सिस्टममा अब एउटा पार्टीले काम गर्दै जाँदाखेरि अर्को सरकारले अर्को त्यो चाहिँ विरुद्ध गर्ने मात्रै भयो भन्ने किसिमको जो मानिसता पहिलेदेखि बोकिआएको छ त्यसो होइन ठिक ढङ्गले हामीले अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा सिस्टम बसेको छ त्यो एउटा हामीले उपलब्धिमूलक ठान्नुपर्दछ र सभापति जस्तो यहाँले राजनीतिक दलहरूको बिचमा समझदारी बन्यो भन्नुभयो समितिले कतिको काम गर्न सक्यो तपाईँले सोचेको 100% राम्रो गर्यो भन्ने हो कि होइन 100 मा 50 अथवा 45 चाहिँ राम्रो गर्न सक्यो यहाँको मूल्याङ्कन चाहिँ कस्तो छ अब खास गरेर समितिको काम भनेको त हामीलाई बिजनेस दिने भनेको सरकारले हो होइन अब सरकारले दिएको बिजनेसलाई समितिमा एक दुईवटा विधेयक बाहेक धेरै लामो समय लागेन तर अब यो छलफल गर्ने कुरामा प्रशस्त समय चाहिँ उहाँले लग्नुभयो र यहाँसम्म मन लाग्छ सुदूरपश्चिममा यो पहिलोपटक होला कि हामीले प्रत्येक जिल्लामा पनि सरकार बनाएसँग हामीले छलफल चलाउनुपर्छ सिस्टम बसाल्नुपर्छ हुन त विज्ञ साथीहरू यतै हुनुहुन्छ तर पनि के हुन्छ भने यो ऐन बनिसकेपछि यो ऐन त मैले बनाएको हो नि अपन त हुनुपर्छ त्यसैले त्यो ठाउँ ठाउँमा यदि हामी पुगिकन उहाँहरूको चाहिँ परामर्शबाट उहाँहरूको सुझावबाट हामीले तयार गऱ्यौँ भने सुदूरपश्चिमले बनाएका जति पनि ऐनहरू छन् कानुनहरू छन् त्यो हाम्रो सहभागिता हो भन्ने खालको एक किसिमको विचारको लहर ल्याउनुपर्छ भनेर सभापतिसँग मेरो धेरैपल्ट छलफल पनि भयो त्यसबारे सभापति भन्नु होला यहाँ जुन यो सरकारले बिजनेस अथवा जुन छलफलको लागि काम दिएन अथवा त्यस्तो प्रकारको कुनै नयाँ विधेयकको बारेमा छलफल अगाडि बढाएन भन्नुभयो 5 वर्ष विधि गर्दाखेरि के हुन सक्छ ताकि आगामी सरकारले अथवा आगामी नेतृत्वले पनि यो सरकार आफैमा केही अलमल भएर समस्या भएर बिजनेस पर्याप्त दिएन हो कि अथवा के कुरा चाहिँ हामीले सच्याएर जानुपर्छ आगामी होइन बिजनेस दिएर भन्ने मैले भनेकै छैन कि बिजनेस सरकारले दिएर भनेकै छैन यसरी भन्नु कि बिजनेसै हामीसँग छैन भन्नु भने होइन जे सरकारले बिजनेस दिन्छ त्यसमा हामीले चाहिँ सक्रिय सहभागिता हुने हो भन्ने कुराबाट मैले प्रसङ्ग कुरा गरेँ हो कि अब सरस्वती हेर्दा सबै
Saatnya orang Pradesh mah asli, kami juga berbeda thangku, swabu ke toli, itu apa yang usaha ini, kami juga berbeda thangku gayung. Sesuatu yang ada, kami orang kuni Pradesh mah, ada ni body sini, video guru pada itu, kuni thangku ada ni kau boleh buat, teri sini, tapi ini ada sih na. Tapi kesuka artha, susu mana kaya bawa ni, kami mah puni swabu guru ke perteng bos sama sini, ada na perdan sini, bicara ada na perdan mana kusti bunyi. Ani rasa sebagai apa sih itu? Ani perdes sebagai swamu itu, berswamu itu. Ani tiap ane ini kurang kira bunyi. Biro perdes mana bidang guru kaum parti bahagi bunyi khatku bunyi bunyi. Ani hamil sebab bujuk dia nak kiri. Yo bidang kaum ro isu kurang. Ini bidang lah yang hamil peripokok kati bunaiu. Kanun lah hamil kati peripokok bunaiu. Kati jantan guru mana lana sakio, kati dehi guru bicara bunyi sakio bunyi langgur bawa ni tu orang quality itu untuk risa bunyi kisah guru hamil masuk bersih bersih. Aba hamil sengga aega jadi orang bidang guru sana. Kerana ini serokar bala kah pugaro serpol garero agani berani persa bannya kisuh awalnya masalah lagi untuk orang tuh kurang garai garai bani kisuh udah awalnya bani pada hari mah biki tahu kami bola kami dari kanun sungguh sini kami pas kiri serpol garero segena bola terus kali kan tat kali kiri untuk orang bani itu video kita jadi peribadan garu garne peristiwa untuk orang itu apa itu sengsara ni garu na awalnya bayan ta. Sengsara juga curi bahasa pugi aja, tak kira kanu bunaiu, situ itu sudah nol lah. Kita ni samae sampai sese peribadan guru pernah korak ke video le, oleh hari nol lah. Karena puni video kira yo end life jadi sengsara tu ni korim. Tu samae sampai sese itu puni untuk. Kali kali orang sabda buku korak, kali kali hari korak kerja gue orang sabda ni gara untuk isah. Tapi sengsara tu korak lah. Samiti ko mulia kan bayi, aku kisah. Mulia mulia mana sih? Samiti ko kisah mana? Tapi perpisah sabang bahar. Yo, kerajaan le dia gak jadi business kan? Kesemua malang sah, hamro samiti punor rumah sabar sah. Awak tu quality bonyo bonyo na, atau kia boleh bonyo kura evra part awalah. Hami le sabar sah punor sakian sah na evra kura awalah. Terus in time mah bonyo bonyo ni, yang di evra bidet baik. Tu kuni awak evra sabis ko evra sarikar jisto boleh bonyo le, semua evra bonyo awalah. Terus jis ane samiti mah gaya bidet urusan. Tu bidet berulai. Nah, in time mah jangan sarapan kerana bos kerana sokongan kerana mana yang kurang? Mau jangan sokongan kerana sokongan baru terancam. Beri bahasa semua orang tu. Ani katiko sokongan baru ki bayar na negari ku istar baru atau bahasa sorokar wala nikah ini kosri. Satu bisa mana beri ekse mat perusahaan beri macam. Mau walak su sarwajan iklih ha swamiti ka sabahati. Ani sengga kumari nanda bawa manusia. Yang ko anu bawa kesa. Swamiti le ramu kan bawa nasak kekisa kena tu. Eki ber kiri ber mahani beri sokongan kerana. Sementara topan ku bujai perarumik soran ku swamiti ku sabahati bayar kan bawa terakhir. Saya mah saya perhatiswa dalam sebab muncirnya bandu, kami sokol bayu bandu, perkara ini hoki atau apa? Ayna, kita ini tinggal nasabio bandu. Kami kah, prarambik zaman mah, khasnya kiri thie na bandar bani, kami le perak perdaya. Kami sanga na teti bela, bigya arunai thie, na kami sanga bautik sengrasana arunai thio, ani kami le garu saru, kothin ka bawjud. परदेश मार चाहिए था जोन हमले काम कर रहे हैं किसानों तेजस्वी मो गौरव बांचित नहीं चु मानिसो जस्तो यानी का काम करके बाहर समिति को सभापति समिति को आईसीएल अबरो दरु तो जाना पड़ी होना चाहिए पर यहाँ को सभापति को रूप में अनुभव का तो चार फुट करीब मास मो बनना चाहिए समिति को आईसीएल जोन सार्वजनिक लेका समिति को आईसीएल बनना पड़ता यो अलीगति पृथक समिति हो अने इसमें विज्ञान को बने खांचे होन्चा इसमें विभिन्न सेक्टर को हमले चाहिए था जस्तो सुदूरपश्चिम को बजट जहाँ जहाँ हमरो विनियोजन होन्चा त्यहाँ त्यहाँ हमरो चाहिए ने दायित्व वक्त होना ले हमले इतिहास तो खाल को चाहिए हमले चाहिए जस्तो प्राविधिक को खांचे होन्चा समिति ले गौरी को बनी मैं यार लाइचे इधर यो सब लाइचे बनना चाहन्छु जस्तो हमले चाहे बक्कर अब तीन चार महीना अगर कोई केस बनो ये उटा कृषि मंत्रालय अंतर्गत को एब्रोन खरीद थियो जून हमले हमरो समिति मां उजुर ऐसे के बची हमले छानबीन शुरू करे हूँ रा संपूर्ण हमें समिति का सभापति लगाए सदस्य जी और वो चाहे इतने रामरो सहयोग रायो हमरो संपूर्ण टीम है मतलब चाहे ता जो इन्वेस्टिगेशन करे इन्वेस्टिगेशन करी सके बसी बाजार को मार्केटिंग भाव पर बुझा के एब्रान को हमले धेरे डिफरेंसेस पाई सके बची हमरो समिति ले
यसलाई चाहिँ त छलफल गरी यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरुमा छलफल गरी हामीले यसलाई निर्णायक तहमा पुर्यायौं जसको मतलब त्यहाँ धेरै डिफरेंसेस थियो जबकि एउटा एब्रनको एक पीसको 160 रुपैयाँ पर्ने एब्रनको अनि 1038 रुपैयाँ बराबरको मूल्य पनि तोकिएको थियो र हामीले चाहिँ त निर्णय गरेर सम्बन्धित निकायलाई चाहिँ त लेखेर पठायौं यो हाम्रो यो उपलब्धि हो मान्छु यानेर कति त्यो तपाईहरुले निर्णय गरे बापत अनुसन्धान गरेर जुन निर्णय गर्नुभयो त्यसबाट राज्यको कति पैसा रकम बजेट चाहिँ जोगियो भन्ने केही प्रारम्भिक हामीलाई करिब करिब हामीलाई 40,000 के हुनु हुनु 40 कति टोटल बजेट हाम्रो 1 करोडको थियो त्यसमध्ये 40 लाख पैसा राज्यको चाहिँ बचेको चाहिँ त हामीले निष्कर्ष निकाल्न गर्छौं र म एउटा सानो कुरा अर्को मन जोड्न चाहन्छु यस्तै गरेर जुन चाहिँ त बजेट विनियोजन नेपाल सरकारले गत वर्षको यो रनिङ वर्षको थियो त्यसमा दुईटा चाहिँ एउटा घोडाघोडी नगरपालिका शीत भण्डारको र नेपाल फर्टिलाइजर इन्डस्ट्रीज कृष्णपुरको यसमा चाहिँ त प्रालीलाई बजेट दिएको थियो र हाम्रो समिति प्रत्यक्ष फिल्डमा गएर र यसलाई चाहिँ त प्रालीमा बजेट दिनु हुँदैन प्राली भनेको एउटा व्यक्तिगत हो र व्यक्तिगतमा बजेट दिन मिल्दैन भनेर हामीले चाहिँ त्यसमा पनि छानबिन गरेर अनि सम्बन्धित मन्त्रालयलाई पत्राचार गरेर त्यो बजेट हामीले रोक्न सफल भयौँ हस् धेरै धन्यवाद छ मानिजी म तपाईँसँग फेरि आउँछु तपाईँले राम्रो काम गर्नुभएको बारेमा फेरि एकछिनमा सुनाउनु होला अहिलेको लागि धन्यवाद म विधायक तथा प्रदेश मामिला समितिका सभापति नेपालु चौधरी यहाँसँग हुनुहुन्छ मानिजीको कार्यकाल सभापतिको रूपमा कस्तो रह्यो सम्पर्क एक एक मिनटमै सकिनु भयो भने हामीलाई यो कार्यक्रम समयमै सक्नको लागि पनि सजिलो हुन्छ हस् धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो सुदूरपश्चिम प्रदेश सभाका माननीय सभापति अर्जुनराज थापाज्यू मञ्चवासिन विषयगत समितिका सदस्यहरू यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू र आज मित्रहरू म सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु खास गरी हाम्रो प्रदेश सभामा अहिले चारवटा समितिमध्ये विधान तथा प्रदेश भएका समिति खास गरी सरकारबाट उत्पादन भएका बिजनेसहरू विधान समिति मार्फत आउनुपर्ने प्रावधान रहेको कारणले पहिलो सुरुमा विधान तथा प्रदेश मामिला समितिमा आउनुपर्ने व्यवस्था थियो तर सबै विधेयकहरू यो समितिमा आउँदा चाप धेरै हुने भएको कारणले विषयगत समितिलाई सम्बन्धित मन्त्रालयका विधेयकहरू पठाउने व्यवस्था भयो र अहिले हाम्रो समितिमा खास गरी हामीले अब 12 विधेयकमध्ये 10 विधेयक हामीले पारित गऱ्यौँ र 2 विधेयक हामीसँग अहिले पनि छ त्यो 2 विधेयक अब सङ्घीय सरकारको कानुन नआएको हाले सङ्घीय सरकार अहिलेसम्म त्यो विधेयक नल्याएको कारणले नेपालको सङ्घीय सरकारले ल्याएको कानुनसँग बाझिने हो कि हाम्रो संविधानसँग बाझिने हो कि भनेर हामीले छलफल त सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला लगायत तराई जिल्लाका धेरै ठाउँमा सरकारवालासँग छलफल गऱ्यौँ तर पारित हुन चाहिँ सकेका छैन अहिले सरकारसँग बसेर छलफल गर्दा उहाँहरूको राय के आयो भने सङ्घीय सरकारले तत्कालै अध्यादेश मार्फत विधेयक ल्याउँदैछ त्यस कारणले पर्खिनुहोस् भन्ने कुरा आएछ हामीले रोक्यौँ तर मान्छु यहाँनिर सङ्घीय सरकारले तपाईँहरूले 4 10 कि कस्तो जम्मा जम्मी कतिवटा 4 टोटल 60 विधेयक पारित गरेका छौँ तर विषयगत समितिका फरक फरक विधेयकहरू पारित गरेको कारणले समितिमा कसैको समिति 10 छ कसैको 12 छ र हाम्रो समितिमा 12 अहिलेसम्म आएको कारणले हामीले 10 निर्माण गरेर पठाइसकेको छौँ त्यो पारित हुनु विशेष छ 2 बाँकी छ अरू समितिका अरू मान्यजी सभाज्यहरू भन्नुहुनेछ हस् अनि तपाईँले जुन एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो किनकि हाम्रो सामान्यतया त्यो सङ्घदेखि प्रदेशसम्मको अहिलेको समस्या भनेको के हो भने कानुन बनाउने
तर जसको लागि कानून बनाइदिएछ त्यो क्षेत्रको सरकारवाला व्यक्ति र नागरिकहरूलाई सहभागिता नगराउने इन केस कहिलेकाहीँ गराइएछ भने पनि त्यो एउटा औपचारिकताको कारणले गर्दाखेरि भोलि कसैले प्रश्न नउठाओस् भन्ने नगरबाट केही सीमित व्यक्तिहरूसँग परामर्श गर्ने छलफल गर्ने परिपाटी हुन्छ तपाईँले जुन यो हामीले समुदाय स्तर मात्रै छलफल गर्ने भन्नुभयो नि कहाँ कहाँ कतिवटा छलफल भयो अहिलेसम्मको चार वर्षको अवधिमा केही भन्न सक्नुहुन्छ हामीले धनगढीमा पनि छलफल गऱ्यौँ कञ्चनपुरमा छलफल गऱ्यौँ दार्चुलमा छलफल गऱ्यौँ छलफल गऱ्यौँ बजारमा गऱ्यौँ बाजुरामा गऱ्यौँ यद्यपि अछाममा गर्न सकेका छैनौँ दार्चुला के डलधुरा डोटी पहाडी जिल्लामा मलाई लाग्छ अछाम जिल्ला बाहेक सबै जिल्लामा हामीले सरकारवालासँग जुन जुन विधेयकहरू हो जुन विधेयकसँग जसको सरकार छ उहाँहरूसँग छलफल गरेका छौँ विज्ञहरूलाई राखेर छलफल गरेका छौँ हामीले यो कहिले मात्रै छलफल गरेर पर्याप्त हुँदैन भनेर हामीले पहाडी जिल्ला पनि धेरै विधेयकहरू जस्तै प्रदेश परिवहन ऐन निजामती सेवा ऐन रेडियो एफएम र टेलिभिजन प्रसारण सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक सुशासन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक लगायतका थुप्रै विधेयकहरूमा हामीले सरकारवालाहरूसँग छलफल गरेछौँ यद्यपि हामीले सबैसँग पुग्न नसके होला तर पनि हामीले छलफल गरेको छौँ धन्यवाद जानकारीको लागि धन्यवाद छ मानिन्छ म त्यसै गरी अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति हर्कबहादुर कुँवर हामीसँग हुनुहुन्छ यहाँको अनुभव कस्तो भयो अलिक लामो लामो हुन गइरहेका छ सरभर छोटो छोटोमा यहाँले मिठो कुरा भन्नुभयो धन्यवाद प्रमुख अतिथिज्यू माननीय सभामुख अर्जुन थापाज्यू र समितिका सभापतिज्यूहरू महानुभावका र प्रदेश सभाका सचिव लगायत कर्मचारी साथीहरू विभिन्न संस्थाबाट पाल्नुहुने साथीहरू र यो कार्यक्रममा सहभागी सम्पूर्णलाई अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको तर्फबाट यहाँहरूलाई हार्दिक ज्ञान अभिवादन नमस्ते गर्न चाहन्छु अहिले यो हामी चारवटा समिति छन् मेरो समिति अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको नाम म सरस्वती भन्न चाहन्छु यो समितिभित्र तिनवटा मन्त्रालय पर्छन् आर्थिक मामिला मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय तिनवटा मन्त्रालय यो समितिभित्र पर्छन् हाम्रो समितिले महत्त्वपूर्ण काम गरेको छ हामी एकदम सन्तुष्ट छौँ र हामीले पहिल्यै संहिताको पहिलो अर्थ समितिले धेरै राम्रो काम गरेको हामीले महसुस गरेका छौँ त्यो तपाईँहरूले पनि बाहिर अरू साथीहरूले मूल्याङ्कन गर्दा बुझ्दा पनि त्यो तपाईँहरू भेटाउन सक्नुहुन्छ अहिलेसम्म हाम्रो समितिले आजका मितिसम्म 142 समितिका बैठक गरेको छ अहिले 142 हाम्रो समितिबाट 17 विधेयक पास गरेको छ मतलब छलफल गरेर हामीले सभामा पठाएको छौँ त्यसमा 2 संशोधित छ जम्मा प्रदेश सभाबाट 60 र 58 पारित भएका 2 बाँकी छन् सबै समिति त्यसैले हामीले यी विधेयक पारित गर्दाखेरि सम्बन्धित सरकारवालाहरूसँग पनि हामीले छलफल गरेका छौँ जस्तै पर्यटन सम्बन्धी विधेयक पास गरेका छौँ हामीले पर्यटनको क्षेत्रमा काम गर्ने साथीहरूलाई बोलाएका छौँ छलफल गरेका छौँ वातावरण विधेयक यो समितिले पास अगाडि बढाएको छ वातावरणका विज्ञलाई पनि हामीले बोलाएका छौँ कतिपय हामीले तल जनताको बिचमा जान सकेको अवस्था रहेन किनभने जस्तो समितिमा बोलाएर छलफल भयो समुदाय स्तरमा त हामी जान सक्ने अवस्था पनि रहेन अघि भर्खर विधान समितिको सभापतिज्यूले त हामी त गयौँ भन्नुभयो तपाईँहरूलाई सबै हाम्रो 17 हामी जान सक्यौँ किन विज्ञ जसलाई छ त्यसलाई बोलाएर हामीले छलफल गर्यौँ जस्तै वातावरण विज्ञलाई बोलायौँ पर्यटनको क्षेत्रमा काम गर्ने मान्छेलाई ट्राभल टुरिज्म र यस्ता मान्छेहरूलाई पनि बोलायौँ हाम्रो समितिभित्र सरकारलाई जो हुन्थ्यो त्यसलाई हामीले समितिमा बोलाएर मन्त्री सचिवहरू र कर्मचारीलाई पनि बोलाएर हामीले छलफल गर्यौँ अब हामीले बाँकीमा जाँदाखेरि जनताको बिचमा जाने कुरामा हामीले पर्याप्त समय पनि नहुने लामो छलफल गर्ने जस्तै वनको क्षेत्रमा गर्दाखेरि हामीले विभिन्न सेक्टरका सामुदायिक वनका सँग पनि छलफल गर्यौँ तल्लो स्तरको अध्यक्षसँग अथवा पदाधिकारीसँग हामीले वन क्षेत्रको लागि कसरी गर्ने
संघको यद्यपि संघको चाहिँ वन विधेयक पास भएको थिएन, हामीले चाहिँ खाली ड्राफ्ट पेश भएको थियो। हामीले यो प्रदेशमा आठका सात यो समितिले चाहिँ वन विधेयक पास गर्यो। सभापतिजी, अब बाँकी छ महिना तपाईँको कार्यकाल छ, अब छ महिनामा पनि हामी कुनै समुदाय स्तरमा, किनभने अहिलेसम्म यहाँले विज्ञ भन्नुभयो समितिको सभा अध्यक्ष होला अथवा अरू कुनै त्यो त्यसको एउटा नेतृत्वसँग मात्रै कुराकानी भयो भन्नुभयो, एउटा विज्ञले जुन प्रकारको अभिव्यक्ति दिन सक्छ त्यो त्यो क्षेत्रको समुदाय स्तरको नागरिकको उसले व्यथा कथा उसले भन्न नसक्नु पनि सक्छ होइन। त्यस कारणले छ महिनामा हामी कुनै ठाउँमा गएर अब छलफल चलाउँछौँ भन्ने यहाँको कुनै प्रतिबद्धता हो कि होइन? कामको आधारले हामी जाने कुरा हो। हामीले मैले यहाँ अहिलेसम्मलाई हामीले हामीलाई सहयोग गर्नुहुने हामीले विभिन्न अरू प्रदेशमा पनि भ्रमण गरेका छौँ, चाहे त्यो तालको क्षेत्रमा हो वनको क्षेत्रमा हो। हामीले अरू प्रदेश गण्डकी बागमती कर्णाली र अरू छ प्रदेशकामा पनि हामीले अन्तर सम्वाद गरेर दुदुकपल्ट हामीले छलफल गरेका छौँ। त्यहाँ जन पनि जनताको बिचमा हामी गएका छौँ, त्यहाँका सभामुख मुख्यमन्त्री र त्यहाँका समितिका पदाधिकारीहरूसँग पनि हामीले यो समितिले छलफल गर्यौँ। भनेको त्यो छलफल चलाउँदाखेरि अरूको भन्दा हाम्रो चाहिँ राम्रै काम भएको छ भन्ने तपाईँहरूको मूल्याङ्कन दाबी? अब हाम्रो चाहिँ समितिको तर्फबाट हामीले राम्रै गरेका छौँ। समय पर्याप्त नहुनाले कतिपय कुरामा चाहिँ हामी जनस्तर पुगेको छैन, हामीले स्वीकार गर्नुपर्छ हामीसँग पर्याप्त समय पनि हुँदैन। भनेपछि अब छ महिनामा तपाईँको केही हामी गर्न सक्छौँ समुदाय स्तरको सरकारवाला सम्बन्धित व्यक्तिसँगै छलफल गर्छौँ गाउँमै गएर भन्ने त्यस्तो केही प्रतिबद्धता त्यसरी छैन? अनि प्रतिबद्धता छ। अब हामीले कामको आधारमा के हो, हाम्रो अगाडि कस्तो विधेयक आउँछ, अब यो चाहिँ बजेट अधिवेशन हो, अब यो बजेट अलिकति हामीले बजेट पास गर्नुपर्छ, सरकारले हामीले पास गर्नुपर्छ, त्यसपछि हामीलाई पुस्तक भयो, हाम्रो चाहिँ कुनै विधेयक आयो अथवा यो अर्थ समितिमा आएको खण्डमा हामी जनताको जनस्तरमा हामी जान तयार छौँ। हामीले मिडिया मात्र होइन, हामीले जनतालाई पनि जनताको बिचमा गएर हामीले काम गरेका छौँ, चाहे ती बाढी पीडितको क्षेत्रमा हो, चाहे तालको क्षेत्रमा। भर्खरै हामी इन्डियाको उत्तराखण्ड र उत्तर प्रदेशमा वनको क्षेत्रमा ताल सम्बन्धी काम गर्ने उत्तराखण्डको मुख्यमन्त्रीसँग पनि त्यहाँको अनुभव हामीले यो समितिले साथसाथ गरेका छौँ। हामीले त्यहाँको समितिको प्रमुख अथवा पदाधिकारी सदस्य त्यहाँको मुख्यमन्त्री उत्तर प्रदेशको सचिव वन सचिवसँग हामीले बुझ्दाखेरि अन्तर सम्वाद गर्दाखेरि हामीलाई WWF को प्रतिनिधिहरूले सहयोग गर्नुभएको थियो, त्यहाँ लैजानु भएको थियो, हामीले धेरै अनुभव त्यहाँबाट हस्त गरे। धेरै धन्यवाद सर। मानिसजी यहाँले जुन बाँकी काम सायद बताउनु बाँकी होला, हामी तपाईँसँग फेरि आउनेछौँ एकैछिन पछाडि। म अब सामाजिक समितिका सभापति कुन्ती जोशीज्यू तर्फ लाग्न चाहन्छु। समितिले पाँच वर्ष बिताउँदै गर्दाखेरि भएको काम कारवाही, सन्तुष्टि असन्तुष्टि, हुन त सभापति भइसकेपछि अथवा नेतृत्वमा पुगिसकेपछि मैले सकिनँ भन्न सायद नैतिकताले दिँदैन, त्यस कारणले पनि राम्रै काम गरिएको दाबी गर्नुपर्ने बाध्यता यहाँहरूलाई होला। तर त्यो वास्तविकता यहाँले बताउनु भयो भने, किनभने तपाईँले भन्दै गर्दाखेरि यहाँ सुन्ने त तपाईँले काम गरेकै क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ, त्यसो हुँदाखेरि आत्मालोचना गर्नको लागि खासै समस्या हुँदैन होला, कस्तो रह्यो छोटकरीमा बताइदिनु। यहाँ उपस्थित सबै व्यक्तित्वज्यूहरू, यहाँ सबैमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मुख्यतया यो पाँच वर्ष खास गरी चाहिँ साढे चार वर्ष कार्यकालको अवधिमा हाम्रो सामाजिक समितिले सुदूरपश्चिम प्रदेशको जनसमुदायको हितका लागि गरिएका कामहरूको सामान्यतया जानकारी दिनुपर्दा, हाम्रो समिति खास गरी दुईवटा मन्त्रालयहरूसँग सम्बन्धित राख्दछ, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय र सामाजिक विकास मन्त्रालयसँग चाहिँ हाम्रो समितिको चाहिँ कार्यक्षेत्रका हिसाबले योसँग चाहिँ सम्बन्धित रहन्छ। र हामीले खास गरी चाहिँ सुदूरपश्चिम प्रदेशको जनसरोकारका हिसाबले हाम्रो समितिको तर्फबाट गरिएका कामहरूको चाहिँ अब विशेष गरी समितिको तर्फबाट संसदबाट पारित भएका चाहिँ आठवटा विधेयकहरू छन्, चार वर्षमा आठवटा विधेयकहरू हाम्रो समितिको तर्फबाट मात्रै समितिमा आएका विधेयकहरू, र त्यसपछि संशोधनसहित हामीले चाहिँ तिनवटा थप 11 हामीले चाहिँ विधेयकहरू चाहिँ हामीले समितिबाट चाहिँ अगाडि बढाएका छौँ। र यो बिचमा चाहिँ सबै विधेयकहरूमाथि हामीले छलफल गर्ने सवालमा सुदूरपश्चिम प्रदेशको सरोकारवालाहरूको सम्बन्धित रहेर चाहिँ काम गर्ने सवालहरूमा सम्बन्धित सरोकारवालाहरूसँग पनि हामीले छलफल गऱ्यौँ भने, हामीले कतिपय सबै जिल्लाहरूमा पुग्न नसके पनि
धेरै जसो जिल्लाहरुमा गएर चाहिँ यी विषय विधेयकहरु सम्बन्धी जनताहरुसँगको सम्बन्धलाई पनि जोडेर उहाँहरुको सरकारहरुलाई पनि जोडेर उहाँहरुसँग पनि हामीले छलफल गर्ने कुराहरुलाई चाहिँ जोड दिएका थियौं र कति चाहिँ यसमा सफलता भयो र असफलता भयो भन्ने कुराहरु त अब जनताले फैसला गर्ने कुराहरु हुन्छ र हामीले जनतालाई नै दिएका छौं समुदाय स्तरमा पनि गएर छलफल गएका कति वटा छलफलमा कति नागरिकसँग कुराकानी भयो भन्ने केही हिसाब किताब छ कि छैन अब हिसाब किताबका हिसाबले प्रत्येक चाहिँ व्यक्तिहरुसँगको छलफलका हिसाबले त हामीले चाहिँ त्यो अब रेकर्ड चाहिँ हाम्रो समितिको कार्यालयमा रहेको कुराहरु मैले जानकारी गराउँछु र हामीले त्यो प्रतिवेदन बनाएर प्रतिवेदन सम्बन्धित मन्त्रालयहरुसँग पनि मन्त्रालयका गर्ने कामहरुको चाहिँ कमी कमजोरी अर्थात चाहिँ यी विषयवस्तुहरुमा यो विषयवस्तुहरु चाहिँ कोड गरिनुपर्थ्यो अर्थात यी विषयवस्तुहरु हुन्थ्यो भइदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा जो जनसरकारका कुराहरु थिए यसलाई पनि हामीले मन्त्रालयसँग चाहिँ सम्बन्धित कुराहरु त्यतातिर पठाउने सभामा रहने कुराहरुलाई सभामा राख्ने र यस्ता खालका प्रतिवेदन सहितको चाहिँ हामीले सबै चाहिँ हाम्रा डकुमेन्टहरु सुरक्षित हाम्रो समितिमा राखेका छौं र प्रदेश सभा मान्ने हाम्रो सभाका सभामुख अर्जुन बहादुर थापा ज्यूलाई पनि हामीले यी विषयवस्तुहरुमा हामीले छलफल गर्यौं र यो विषयमा चाहिँ हाम्रो प्रतिवेदन तयार रहेको कुराहरु सभामा हामीले जानकारी पनि गराएका छौं उहाँहरुले समितिको सक्रियताको कारणले गर्दाखेरि झन्डै झन्डै यस्तो हुन थालेको थियो तर एकदम राम्रो भयो भन्ने खालको यहाँलाई लागेको हुन्छ नि त्यसो पनि मिडियाहरु उदाहरण दिन लायक ताकि अरू प्रदेशका नागरिकले सुन्दाखेरि पनि सुदूरपश्चिमले साँच्चै राम्रो गरेको रहेछ भन्ने त्यस्तो महसुस हुने खालको केही निर्णयहरू भए एउटा चाहिँ महत्त्वपूर्ण निर्णय हाम्रो समितिको तर्फबाट हामीले के गरेका थियौँ भने भूमि सम्बन्धी दोस्रो संशोधन भनेर चाहिँ सङ्घीय मन्त्रालयबाट चाहिँ एउटा विधेयक चाहिँ ल्याइएको थियो त्यो विधेयकमाथि चाहिँ हाम्रो समिति पनि त्योसँग सम्बन्ध भएको हुँदा हामीले चाहिँ त्यो विधेयकमाथि चाहिँ हामीले व्यापक यहाँ छलफल गऱ्यौँ सङ्घीय संसदमा रहेको चाहिँ त्यो भूमि सम्बन्धी विधेयकलाई दोस्रो संशोधन विधेयकलाई पनि हामीले सम्बन्धित हाम्रो समितिमा चाहिँ व्यापक छलफल गर्दा त्यो विधेयकमा चाहिँ रहेको चाहिँ एक दुई कुराहरू चाहिँ विशेष गरी चाहिँ भूमिको चाहिँ जो लागत चाहिँ कुराहरू अहिले चाहिँ अव्यवस्थित बसोबास देखि लिएर चाहिँ जो यो ऐलानी जमिनहरू जो छ यी जमिनहरूको चाहिँ एउटै खालको मूल्याङ्कन गरिने खालको चाहिँ जो अवस्था सङ्घीय सरकारबाट चाहिँ भएको थियो त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा गएर चाहिँ त्यो विधेयकसँग हामीले चाहिँ छलफल यसरी चाहिँ जोडदारका साथ अगाडि बढायौँ कि त्यहाँको जमिनको मूल्याङ्कनको आधारमा चाहिँ हामीले त्यसको लागतको चाहिँ कुराहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ होइन भने एउटा धनगढीको चाहिँ प्रमुख क्षेत्रको चाहिँ रूपमा रहेको चाहिँ धनगढी वरिपरि रहेको जमिन र धनगढीभन्दा धेरै बाहिर रहेको चाहिँ जमिनको मूल्याङ्कन एउटै गरिन्छ भने त्यहाँको जमिन विशेष गरी चाहिँ त्यहाँका जनताहरूले चाहिँ यसको चाहिँ असुरक्षित आफूलाई विशेष गरी असुरक्षित र यसो न्यायचित पनि हुँदैन हामी सबैका लागि भनेर यो विषयमा हामीले चाहिँ सङ्घको चाहिँ त्यहाँको चाहिँ समितिका सभापतिदेखि लिएर सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूदेखि लिएर प्रधानमन्त्रीसम्म पनि हामीले डेलिगेसन लिएर यसको चाहिँ सायद यहाँ सबैलाई जानकारी पनि छ त्यो विषयमा उहाँहरूले चाहिँ त्यसपछि त्यो विषयमाथि अहिले चाहिँ सायद त्यो निष्कर्ष पनि के निकाल्नुभयो भने भूमिलाई चाहिँ खण्डीकृत गरेर खास गरी चाहिँ कहाँको जमिनको चाहिँ कुन खालको चाहिँ मूल्याङ्कन हुन्छ त्यही अनुसारको चाहिँ मूल्याङ्कन फरक फरक ढङ्गले चाहिँ गर्ने भन्ने ढङ्गले चाहिँ उहाँहरूले त्यो निर्णय पनि गर्नुभयो भन्ने लाग्छ मलाई यो विषयमा चाहिँ हाम्रो समितिले गरेको कामको चाहिँ मूल्याङ्कन त जनताले गर्ने हो हामीले गर्ने होइन हामीले के गर्यौँ भन्ने कुराहरू हामीले बताइदिने मात्रै हो सुनाइदिने मात्रै हो बाँकी त जनताले गर्ने कुराहरू यो काम हामीले चाहिँ सायद सुदूरपश्चिम प्रदेशका लागि चाहिँ असाध्यै चाहिँ महत्त्वपूर्ण काम गरेको चाहिँ मैले अनुभूति गरेको छु भनेको यहाँहरूले समितिको तर्फबाट सभापतिको रूपमा नेतृत्व गर्नुभयो समग्रमा सुदूरपश्चिमको दबाबको कारणले गर्दाखेरि सङ्घीय सरकार पनि आफ्नो निर्णयमा पुनर्विचार गर्नु बाध्य एकदम एकदम म खुसी छु यहाँको चाहिँ जनताको दबाब हाम्रो दबाब हामी सबै जनप्रतिनिधिको दबाब विशेष गरी हाम्रो समिति मात्रै भन्दा पनि अरू हाम्रा समितिका साथीहरूलाई पनि हामीले मतलब त्यो विधेयकसँग चाहिँ सम्बन्धित भएर चाहिँ हामी लगेका थियौँ यो विषय असाध्यै महत्त्वपूर्ण रहेको चाहिँ मैले अनुभूति गरेको छु यहाँ यो क्षेत्रका नागरिक सुदूरपश्चिम क्षेत्रका नागरिकको दबाबको कारणले निर्णय गर्नु परेको पनि त्यस्तो महत्त्वपूर्ण कुराहरू पनि तपाईँसँग छ भन्ने सुनाइदिनु मैले चाहिँ अब जनप्रतिनिधिका हिसाबले जनताको दबाबबाट गरिएका कामहरू त अब त्यो मैले चाहिँ ठ्याक्कै यो अब मागका कुरा गर्ने हो भने हामीले त यी सबै चाहिँ जो विधेयकहरू हामीले पारित गरेका छौँ जनताकै माग अनुसारको
गरेका छौ जस्तो लाग्छ मलाई लाग्ने कुरा किनभने जनतासँग हामीले छलफल गर्यौं जनताले जे चीजहरु उचित हुन्छ त्यहाँ राख्दा यो चीज उचित हुन्छ भन्ने कुराहरु उहाँहरूले भन्नुभयो त्यही विषयले हामीले चाहिँ सम्बन्धित गरेर यी विषयवस्तुहरु यी विधेयकहरु चाहिँ हामीले पारित गरेको चाहिँ महसुस भएको छ मैले चाहिँ यो जानकारी गराउँछु र हामीले यहाँको प्रदेशका हिसाबले हेर्ने हो भने पनि हामीले बैतडीमा रहेको चाहिँ भागरती भट्टको चाहिँ बलात्कारको विषयवस्तुदेखि लिएर डडेलधुरामा रहेको चाहिँ एउटा धामीको चाहिँ विषयवस्तुदेखि लिएर बझाङमा रहेको चाहिँ एउटा सम्झना विकदेखि लिएर चाहिँ यी विषयवस्तुहरूलाई पनि हामीले महत्त्वपूर्ण ढङ्गले चाहिँ यसको चाहिँ न्यायचित ढङ्गले न्याय पाउनुपर्छ भन्ने ढङ्गले हामीले यहाँको सरकारलाई चाहिँ हामीले उठान गरेको कुराहरू हामीले चाहिँ न्याय पाउनुपर्छ र हामीले यो न्याय नपाउँदासम्म हामीले चाहिँ एउटा खालको चाहिँ सबैले चाहिँ सरकारको विषयवस्तुहरू बनाउनुपर्छ भन्ने ढङ्गले पनि हामीले दबाब त्यो ढङ्गले सम्बन्धित हाम्रो सरकारलाई प्रदेश सरकारले गर्ने कामहरू प्रदेश सरकारबाट होस् स्थानीय सरकारले गर्ने कामहरू त्यहाँबाट पनि हुनुपर्दछ त्यो न्याय पाउनुपर्छ उहाँहरूले चाहिँ सम्बन्धित चाहिँ कडगरामा चाहिँ उभ्याउनुपर्छ सम्बन्धित व्यक्तिहरूलाई भन्नको लागि हामीले दबाब दिएर त्यो कतिपय ठाउँमा त्यहीँ गएर चाहिँ सम्बन्धित स्थलगत ढङ्गले नै त्यहीँ गएर गरेका थियौँ भने कतिपय यहीँबाट पनि हामीले चाहिँ छलफललाई चाहिँ अगाडि बढाएका थियौँ त्यो त्यो घटनामा कतिवटा स्थलगत कति जिल्लामा जानुभयो तपाईँहरू हामी खास गरी चाहिँ दुईवटा जिल्लामा चाहिँ विशेष गरी बैतडी र हामीले चाहिँ डडेलधुरा दुईवटा जिल्लामा चाहिँ हामीले गएका थियौँ भागरती भट्ट र एकजना चाहिँ हजुर मानिसजी धेरै धन्यवाद छ तपाईँसँग अलिक बताउनु पर्ने कुरा धेरै छ जस्तो देखिन्छ छ तर फेरि तपाईँ सम्पर्क होला अब हामी अलिकति केही प्रश्नहरू लिउँ कि समय त्यसमा अहिले उठेका विषयवस्तुहरू हेर्दाखेरि चाहिँ खास गरी 60 हामीले 58 विधेयकहरू पारित भएको भन्ने कुरा आएको छ र अहिलेको संविधानले मूलभूत रूपमा चाहिँ प्रदेश सभाको भूमिकाका विषयहरू र स्थानीय सरकारको विषयहरू हामीले विकेन्द्रीकृत रूपमा चाहिँ नागरिकका आधारभूत अधिकारहरू प्रदेश तथा स्थानीय सरकारबाट परिपूर्ति हुन् भन्ने हाम्रो उद्देश्य रहेको छ यसका लागि विषयवस्तु चाहिँ सबै व्यवस्थापन गर्ने कानुनले हो र कानुनका विषयवस्तुहरू उहाँहरूसँग केही विषयवस्तुहरूमा हाम्रा पनि छलफलहरू भए नभएका हुन् तर समस्या कहाँनिर देखियो भन्दाखेरि सङ्घीय संसदबाट सम्बन्धित विषयमा कानुन नबनिसकेको र हामीले बनाउँदाखेरि बाजिने अवस्था हुँदाखेरि त्यो हुँदाखेरि अहिले बनाउन नसकिने अवस्था छ भन्ने कुराहरू आयो जस्तो अहिले चाहिँ विधान समितिबाट पनि आउला कुरा जस्तो प्रदेश प्रहरीकै सन्दर्भमा होला निजामती सेवाको सन्दर्भमा होला या पछिल्लो हाम्रो मानवाधिकार रक्षकहरूको सम्बन्धमा पनि एउटा विधेयक त्यहाँ पनि रहेको अवस्था छ त्यस्तै सञ्चार जगतको क्षेत्रमा रहेका चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरू रहेका छन् र यो बिचमा चाहिँ हामी चाहिँ झन्डै 2-2.5 वर्ष कोरोना कोभिडको महामारीको बिचमा रहँदाखेरि त्यतिखेर नागरिकहरूले खास गरी प्रदेश सभा या प्रदेशको संसदीय समितिहरू खास गरी सामाजिक समितिले केही व्यवस्थापनहरू गर्नुपर्ने थियो यद्यपि सरकारको नीति कार्यक्रमभित्र थुप्रै विषयवस्तुहरू आए तर पनि समस्या धेरै देखियो र पछिल्लो उदाहरण हेर्दाखेरि चाहिँ जस्तो अघि हाम्रो प्राकृतिक स्रोतको उहाँ सरले पनि भन्नुभयो जस्तो गत वर्षको कार्तिकमा असोज र कार्तिकमा आएको बाढी पहिरोबाट झन्डै सुदूरपश्चिममा चाहिँ 37 निधन भएको अवस्था छ 27 बढी घाइते भएको र अरबौँको क्षति भएको अवस्था छ यी यस्ता विषयहरू जुन वातावरण र विकाससँग जोडेका इस्युहरू छन् यसका लागि हामी मुख्यमन्त्रीजीसँग कुराकानी गर्दा हामीले राहत दिन समस्या आयो भन्ने कुरा किनभने यो राहत चाहिँ त सङ्घीय सरकार अन्तर्गत सिडिओले दिने कुरो तर हाम्रा पनि भोटरहरू हुन् हामीले पनि त्यो क्षेत्रमा काम गर्नुपर्छ हामीले दिन जाँदाखेरि त्यो सम्भव भएन यी यस्ता विषयले गर्दाखेरि नागरिकहरूले पाउनुपर्ने जुन आधारभूत अधिकारहरू यी अधिकारहरू वञ्चित भइरहेको अवस्था पनि देखिएको छ यसलाई लागेको चाहिँ जस्तो यो अब 6 महिना बाँकी छ हामीसँग 6 महिनाको समय अवधिमा समितिले अथवा प्रदेशले यो एउटा विधेयक ल्याइदिए कम्तीमा यो कार्यकालको लागि एउटा सुनौलो हुनसक्थ्यो उहाँले पनि बताउन लागेको हुनसक्थ्यो र तपाईँहरू जस्तो मानवाधिकारको क्षेत्रमा अथवा सरकारवाला नागरिकको क्षेत्रमा जसले काम गर्दै हुनुहुन्छ एउटा त्यो उपलब्धि हुनसक्थ्यो भन्ने केही तपाईँको सुझाव उहाँलाई विचार केही छ मूलभूत रूपमा हाम्रो परिवेशलाई हेर्दाखेरि हामी चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकार जसमा खास गरी आधारभूत रूपमा गाँसबास कपासका विषयवस्तुहरू वातावरण विकासको र रोजगारीको कुराहरू यो सुदूरपश्चिमको एकदमै समस्या कुरो रहेको छ हामी मानव विकास सूचकाङ्कमा धेरै पछाडि परिरहेको अवस्था छ त्यसकारण ती विषयलाई सम्बोधित हुने गरी सम्बन्धित समिति खास गरेर सामाजिक समितिको तर्फबाट चाहिँ यहाँको डिफेक्टको अवस्था के हो त्यसलाई सम्बोधन गर्नको लागि के विषय आवश्यक छन् यस विषयमा सरकारवालाहरूसँग छलफल गर्नुपर्ने हामीले यसमा विभिन्न समयमा छलफल भइरहेका छन् तर त्यसमा ठोस देखिने गरी उपलब्धि हुने गरी
चाहिँ प्रदेश सभाबाट या समितिहरुबाट खासगरी त्यसमा चाहिँ कानूनहरु आइ सकेको अवस्था छैन जसले गर्दाखेरि अहिले पनि खासगरी रोजगारीको अवस्था हेर्दाखेरि चाहिँ हामी कोभिडकै बीचमा यत्रो नागरिकहरु हाम्रो भारतमा गएर रोजगारी गरिरहनु परेको अवस्था छ त्यो पनि भारतमा एकदमै निकृष्ट रूपमा काम गर्नुपर्ने अवस्था छ त्यो डिफेक्ट कुरो त्यसलाई सम्बोधन गर्नका लागि के गर्न सकिन्छ त यो उद्योग धन्दाका कुराहरु देखिन त्यसका लागि चाहिँ कानूनी रूपमा व्यवस्थापन कसरी गर्ने यी विषयवस्तुहरु प्रदेश सरकार खासगरी महत्त्वपूर्ण विषय हुन्छ यसले गर्दा यदि हुन सक्यो भने कम्तीमा पनि एउटा डिग्निफाइड लाइफ मर्यादित जीवन बाँच्नको लागि यहाँका नागरिकहरुलाई यहाँको सरकार मेरो हो भन्ने अनुभूति हुन्थ्यो त्यो किसिमको अनुभूति अहिलेसम्म हुन सकिरहेको अवस्था चाहिँ छैन यद्यपि प्रदेश सरकारले धेरै प्रयास गरिरहेको छ त्यसको पनि म सकारात्मक रूपमा लिन चाहन्छु यो सबै कम छ कुरा त धेरै छन् तपाईँले विषय बडा महत्त्वपूर्ण राख्नु भएको छ सुशासनका लागि संसद संसद र संसदीय समितिको भूमिका अब समीक्षा गर्नुपर्ने भन्नुभएको हुनाले अब एक मिनट दुई मिनटमा के समीक्षा हुन्छ तथापि अनुभूतिको कुरा मात्रै हो पहिलो कुरा त हामी सहमत छौँ हामी नागरिक संस्थाको तर्फबाट अथवा एउटा सचेत नागरिकको तर्फबाट कि प्रदेश सरकार अथवा प्रदेश संरचना नयाँ हो र नयाँले आफ्नो व्यवस्थापन र त्यसलाई पिकअप लिन टाइम लाग्छ यसलाई हामी कसैले पनि यसलाई चाहिँ अन्यथा लिनु पनि हुँदैन किनभने संघीयताभित्रको प्रदेश संरचना भनेको नयाँ नै हो तथापि नयाँ भनेर अब पाँचौँ वर्षमा आउँदाखेरि पनि हामी नयाँ थियौँ केही गर्न सकेनौँ भन्ने कुराले जनताले त्यसलाई चाहिने छुट दिँदैन मलाई एउटा कुरा खुसी लाग्यो कि धेरै सभापतिज्यूहरूले हामीले बनाएका 60 कानुनहरू ती कानुनमा व्यापक अछाम बाहेक सबै जिल्लामा हाम्रो छलफल भयो र सरकारवालाहरू यसमा जोडिए भन्नुभएको छ त्यो भएको हुनाले अब मेरो दुर्भाग्य म त्यसमा अनभिज्ञ नै रहेछु प्रदेश राजधानी धनगढीमा छु र 60 कानुन भन्दाखेरि एकाध विषयमा उहाँहरूको आधिकारिक बोलाएकोमा एकाध अपवाद कुनै होला सम्झिनु पर्ला तर हामी सहभागी आफू हुन नपाएको हुनाले पनि म एकदमै त्यसमा चाहिँ नि आफूलाई यो मिस गरे जस्तो लाग्छ नभएर अब मलाई थाहा भयो किन मलाई थाहा नभए म एउटा नागरिक समाजको प्रतिनिधि पनि हुँ र एउटा यही क्षेत्रमा बस्छु तथापि अब विषय विज्ञ नभएर पनि होला यही कुराहरू भएको छ सुन्नमा आएको छन् भएको छन् त्यो राम्रो कुरा राम्रोलाई राम्रो भन्नु पऱ्यो तर मेरो प्रश्न त्यो होइन मेरो प्रश्न के हो भने तपाईँले सुशासनको कुरा यहाँ उठाएको हुनाले सुशासन भन्या के हो र नागरिकको चाहना अनुसार राज्य भनेको नागरिकको संरक्षक नागरिकको संरक्षक हुनुको नाताले जनताका तिनवटा कुराहरूलाई अनिवार्य रूपमा उसले पूर्ति गर्नुपर्छ नागरिक र राजनीतिक अधिकारको संरक्षण गर्ने कुराहरू सम्मान गर्ने कुराहरू र परिपूर्ति गर्ने कुराहरू राज्यको दायित्वभित्र पर्छ त्यो राज्यले त्यो दायित्व पुरा गरेन भने त्यो राज्य चाहिँ जनताको सरकार अथवा जनताको लागि त्यो कल्याणकारी राज्य होइन अब हामीले समीक्षा गर्नुपर्दा आजको दिनमा हामीले बनाएका कानुनहरू र हामीले बनाएका नीति र कार्यक्रमहरूले जनताहरूमा त्यसको कस्तो खालको चाहिने एउटा प्रभाव पर्यो त भन्ने मुख्य कुरा हो मैले देखिरहेको छु कि भर्खरै हाम्रो मिडिया कर्मीहरूले लेखिराख्नु भएको छ मेरो विरोध होइन आलोचना होइन यो सुझाव र सल्लाह मात्रै हो यो अहिले विधायक समिति के अरे विभिन्न समिति अथवा भोलि सरकारसँग हामीले भन्ने कुरा के हो भने के कारणले हामी पछाडि परिएको सुदूरपश्चिममा पैसा कम पठायो भनेर विरोध गर्ने पनि हामी 70% बजेट खर्च नगर्ने पनि हामी कारण के हो कानुनको कमजोरी हो नीति कार्यक्रम बनाउन नजाने हो अथवा नागरिक सचेतन नभएको हो अथवा हाम्रो नेताजीहरूले चाहिँ त्यो गर्न नचाहेको हो 70% बजेट खर्च नहुने हिजो मात्रै कान्तिपुरमा एउटा न्युज आएको छ आत्मा खोलेर आउँछ बाजुराको एउटा परिवार त्यो परिवारका मान्छेहरूको एक दिन खाने पनि उनीहरूसँग चाहिँ व्यवस्था छैन र त्यहाँ सालमा 5-7 बच्चाहरू कुपोषणबाट मरिरहेछ यो जिम्मेवारी कसले हामी मानवाधिकार र सुशासनको कुरा गर्छौँ मानवाधिकार र सुशासन भनेका एकअर्काका परिपूरक हुन् कुनै नयाँ विषय होइन त्यस कारणले हामीले बनाउने कानुन हामीले बनाउने नीति त्यो जनताको निड बेस्ड भनेको जनताको आवश्यकतामा आधारित हुन पर्छ मलाई के कानुन चाहिएको हो सङ्घीय सरकार छँदै थियो नि हिजो केन्द्रीय सरकारले हाम्रो कुरा सुनेन हाम्रो नजिकमा आएन भनेर हामीलाई प्रदेश र स्थानीय सरकार चाहिएको
आज मैले तपाईहरुलाई यहाँ शेयरिङ गर्दिन्छु म नाम भन्दैन एक दुईटा पालिकामा काम विशेषले हामी जाँदाखेरि त्यहाँको कार्यपालिकाको सदस्यज्यूहरुलाई तपाईहरुले कानून कसरी बनाउनु भयो भन्दाखेरि मेयर साहबले ल्याउनु भयो पास गर न त काम गर्न गाह्रो हुन्छ भने ताली बजाऊ भन्नु हो कार्यपालिकाको सदस्यज्यूले कसैलाई कुन पालिका हो भन्यो भने म ठ्याक्कै उहाँलाई मात्रै भन्दिनँ त यो अवस्थामा बनिएका कानूनहरुले जो कानून बनाउने मान्छेले थाहा छैन त्यो कानून बनाउने मान्छेले थाहा नभएको कानून कस्तो पर्यो होला र जनतालाई थाहा हुने धेरै परो कुरा त्यसकारणले जनताको आवश्यकतामा आधारित कानून बन्नुपर्छ त्यही किसिमको नीति बन्नुपर्छ व्यापक छलफल हुनुपर्छ त्यो कुराहरुमा अलिकता कमी भएको हामीले महसुस गरेका छौं त्यसलाई आगामी दिनमा किनभने यो सबै कुरा चाहिँ बर्बाद गर्ने यो कुरा आगामी दिनमा सुधार्ने उहाँहरु मध्येको धेरै मान्छे दोरिनु होला अथवा उहाँहरुले बसाल दिएको जगमा टेकेर भोलिको नयाँ आउने मान्छेले काम गर्ला यो कुराहरुलाई एउटा संस्थागत गर्नुपर्छ भन्ने मेरो एउटा समीक्षाको हिसाबले अब आउने कुरामा त यहाँ हाम्रो आयोगले भने जस्तै हामी चाहन्छौं कि जनताका गास बास शिक्षा सुरक्षाका कुराहरुमा राज्य संवेदनशील बन्नुपर्छ र उहाँहरुले चाहिँ के भने विभिन्न वर्गहरु हाम्रा बेरोजगार चाहिँ नि व्यक्तिहरु हाम्रो चाहिँ नि विभिन्न खालको चाहिँ जोखिममा परेको चाहिँ नि वर्ग समुदायको हक हित संरक्षण हुने गरेर उनीहरुको जीवन एउटा चाहिँ नि मर्यादित हुने किसिमले चाहिँ काम गर्नु र नीति बनाएर यहाँहरुले चाहिँ बाँकी समय खर्च गर्नु होला भन्ने मेरो पहिलो राउन्डमा चाहिँ यहाँहरुसँग निवेदन छ धन्यवाद समाज नेपालको कार्यकारी निर्देशक मेरो दुईटा मात्रै प्रश्न छ हाम्रो प्रदेश सभाका प्रमुख व्यक्तित्वहरू यहाँ हुनुहुन्छ मलाई दुईटा मात्रै प्रश्न राख्न चाहन्छु त्यो भने शारीरिक समय हो हामी चार वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश भएको छौँ र यो चार वर्षको दौरानमा सामाजिक विकास मन्त्रालयबाट 8,40,00,000 अपाङ्गता भएका व्यक्तिहरूको रकम वृद्ध भएको छ यो किन भयो यसको जवाब चाहिँ प्रदेश सांसदज्यूहरू सभामुखज्यूहरू लेखा समितिका सदस्यज्यूहरूले जवाब दिनुहुन्छ अर्को हाम्रो प्रदेशमा अपाङ्गता प्रदेश समन्वय समिति किन बन्न सकेन यो चार वर्षसम्म जसले गर्दाखेरि चाहिँ त्यो बजेट अन्यलमा छ अपाङ्गता प्रादेशिक नीति किन बन्न सकेन अहिलेसम्म बनेका नीतिहरूमा मैले अहिलेसम्म पनि सहभागिता हुने अवस्था पाएको छैन भने कसरी समावेशी नीतिको परिकल्पना गरेँ यसको जवाब चाहन्छु र अर्को कुरा हाम्रो चाहिँ नै नेतृत्ववर्गमा कतिको चाहिँ नै विज्ञता छ विद्वता छ भन्ने कुरा त योभन्दा अगाडि मैले मिडियामा सुनेको थिएँ एउटा कुनै नीति तथा कार्यक्रम अथवा एउटा चाहिँ पोलिसी बनाउँदाखेरि जम्मैमा कर्णाली प्रदेश भनेर उल्लेख भएको आएको थियो र अनि त्यसलाई फेरि कपी पेस्ट गरेर हानेर फेरि चाहिँ त्यसलाई रिभाइज गरेको कुरा पनि फिल्डमा आयो भने त्यो चाहिँ के हो त यो यस्तै तरिका हो हाम्रो सुदूर कर्णाली प्रदेशको सिनारी सुदूरपश्चिममा लागु हुने हो भने हामीले चाहिँ कहाँ सहभागितामूलक चाहिँ नि नीतिको तर्जमा गऱ्यौँ त भन्ने कुरा महत्त्वपूर्ण कुरा छ अर्को कुरा प्रदेशमा अपाङ्गता सूचना केन्द्र र अपाङ्गता ग्राम निर्माण गर्ने भनेर हरेक वर्ष सङ्घ सरकारबाट चाहिँ 3-4 करोड पैसा आउँछ तर यहाँ जमिन छ हामी दिन्छौँ भन्दा भन्दै पनि प्रदेश सरकारले किन चाहिँ त्यसको कार्यान्वयन गर्न सकेन यो 5 वर्षमा आएको त भने यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो म छोटोमा यही राखेँ हस् धन्यवाद र यो सुझावकै रूपमा मलाई एक दुईवटा कुराहरू सहभागिताको कुराहरू अघि पनि उठिएको थियो जनसहभागितालाई अलिक व्यापक बनाउनुपर्छ यो प्रदेश सरकारले यो त पहिला पनि हामी पटक पटक उठाइराखेको कुराहरू अझ पनि यसले उठाइरहन्छ किनकि भएको छैन र केही कुराहरू यो सुशासन कायम गर्नका लागि नै भनेर प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश सुशासन ऐन 2075 ल्याइसकेको अवस्थामा त्यसको कार्यान्वयनको अवस्था एकदमै तपाईँको छँदै छैन भन्दा पनि हुन्छ र त्यसमा धेरै कुराहरू मैले धेरै कुराहरू त्यसको जोडिनँ धेरै दफाहरूमा धेरै कुराहरू त्यहाँ राखेको छ मैले खालि एउटा ध्यान आकर्षण के गराउन खोजेँ भन्दा त्यसमा 2-4 कुराहरू यहाँहरूले गर्नै पर्ने हामीले उठाइरहेको पनि छौँ धेरैबाट यो धेरै ठाउँमा सार्वजनिक सुनाइ गर्नुपर्ने कार्यालय सहितको विभाग सहितको मन्त्रालय सहितको भन्ने खालको त्यहाँभित्र राखिएको छ हुन त प्रदेश सरकारले आफ्नो सार्वजनिक कार्यक्रम पनि सार्वजनिक सुनाइ कार्यक्रम पनि बन्द कोठाभित्र गरिरहेको अवस्था छ होइन त्यसो भएकोलाई यो सार्वजनिक सुनाइलाई अलिकता सुशासन कायम गर्नलाई यसलाई बढावा दिनुपर्छ भन्ने एउटा कुरो मेरो सुझाव पनि हो यो गरेको पनि छैन अहिलेसम्म किन भएको छैन यो यहाँहरूलाई जानकारी होला र यो अर्को यसमा सहभागिता कुरालाई अलिकता प्रदेश सरकारले पनि कन्जुसै गरेको हामीले महसुस गरेका छौँ यही ऐनको कुरा गर्दैछु म त्यही ऐनको भित्र दफा तपाईँको 20 के लेखेको छ भन्दाखेरि सम्बन्धित सरकारवालाहरूसँग सम्बन्धित विषयमा कानुन भन्दा अथवा निर्णय गर्दा अथवा के त्यसको खालको कुरा गर्दाखेरि सम्बन्धित निकाय सम्बन्धित सरकारवालाहरूसँग समन्वय छलफल गर्न सकिनेछ भनेर लेखिन्छ अरू ठाउँमा गरिनेछ गर्नेछ भन्ने हुन्छ त्यहाँनिर कन्जुसे के गर्छ गर्न सकिनेछ गरे पनि हुने नगरे पनि हुने भन्ने आशयले त्यसरी व्याख्या गरिएको छ त्यसो भन्दा यो अलिकता
इच्छा शक्ति नै नभएको हो कि जनसहभागितामा बढी सहभागी गर्ने बढी छलफल गर्ने इच्छा शक्ति नै नभएको भन्ने खालको यो अनि यो प्रमाणै हो भन्नु किनकि गर्न सकिने छ भने त गरे भयो नगरे भयो नि अनि त्यसको अर्थ यी खालका कुराहरूलाई अलिकति आगामी दिनमा कानुनहरू ऐनहरू बनाउँदाखेरि अहिले यहाँहरूले अलिकति ध्यान दिनुपर्छ त्योभित्र धेरै कुराहरू छ मैले बोल्ने एउटा मात्रै उदाहरण मात्रै भने त्योभित्र धेरै कुराहरू छ सम्बन्धी विभागको जिम्मेवारीको कुराहरू सम्बन्धी मन्त्रीका जिम्मेवारीको कुराहरू उहाँले पारदर्शिता कायम गर्नका लागि गर्नुपर्ने कुराहरू लगायतका धेरै छ यहाँहरूले अब बनाएको यहाँहरूलाई जानकारी होला अरूलाई पनि मैले अध्ययन गर्न अनुरोध छ यो मैले अरू कुरा जोड्दैछु सुझावको रूपमा अनि अर्को कुरा यो प्रदेश सरकारले अघि पनि कुरो उठाएको थियो तपाईँको प्रदेश नीति तथा योजना आयोगले बनाएको प्लानिङ प्रोसेसका कुराहरूलाई किन फलो गर्न सकिएन अहिलेसम्म हामी देखिरहेको छौँ हामी पहिल्यैदेखि पनि उठाइरहेको छौँ कि योजना तर्जुमा गर्दाखेरि अहिलेसम्म जे अहिले चार वर्ष यो तिन वर्ष चार वर्षसम्म जे तपाईँको जसरी आएको थियो त्यही खालको अहिले मन्त्रालयतिर जानु हो भने मान्छेहरू खुट्टीका ठाउँ हुन्न योजनाको लागि त्यो किन हामीले प्रोसेसमा ल्याउन सकेनौँ किन सिस्टममा ल्याउन सकेनौँ पहिले सुरुमा त एक दुई वर्ष हामीलाई थियो कि हामी सिक्दैछौँ भन्ने हुन्थ्यो अनि खडासले भन्नु अब त हामी त अन्तिम वर्षमा छौँ यहाँहरूको मूल्याङ्कन अब हुन त आगामी फेरि चुनाव आउँदैछ जनताले फेरि मूल्याङ्कन गर्ला कति सफल हुनुभयो कति विफल हुनुभयो भन्ने कुरा तर हाम्रो नजरले हेर्दाखेरि यी दुई चारवटा कुराहरूलाई जोड्नुपर्छ र अरू मैले सँगसँगै एउटा सुझाव अबको छ महिनामा अहिले अधिवेशन पनि चलिरहेको हुँदाखेरि एक दुईवटा कुराहरू गर्नु जरुरी छ जस्तो छ हामीले प्रत्यक्ष रूपमा जनताका घाँसबास र कपासका कुराहरूलाई विशेष ध्यान दिनुपर्छ भन्ने हामी सबैको त्यसमा सहमत छौँ र कृषि मन्त्रालय अन्तर्गत एउटा मलाई लाग्छ माघको महिना नै हो खाद्य अधिकार तथा खाद्य सुरक्षा सम्बन्धी ऐन बनाउने भनेर सहमति भएको सैद्धान्तिक सहमति पनि भइसकेको अहिलेसम्म त्यसलाई कार्यान्वयनमा आएको छैन किन हो त्यो सम्बन्धी समितिको सहजीलाई त्यसबारे जानकारी एउटा लगायतका धेरै कुराहरू मैले धेरै जोड्न सकिनँ यहाँ समय पनि कम भएको हुँदाखेरि धन्यवाद अब सुशासनको कुरा त अघि मान्यजीले गरेकैबाट पनि हामीलाई भइहाल्छ एक करोडको बजेटमा 40 लाख झुवामवाला कुरा पत्ता लगाउनु भएछ होइन त्यो त पत्ता लागेको कुरा हो त्यसो हुनाले हामी सुशासनमा कहाँ छौँ यो धेरै कुरा गर्नु भएन होइन अब कतिपय कुरा चाहिँ पोस्टपेड प्रिपेड भन्ने खालका कुरा पनि आएका छन् होइन यो तर मेरो सबै मान्यज्यूहरू मात्रै जसले सम्बोधन गर्दा पनि भनिदिए हुन्छ मैले एक नागरिकको तर्फबाट चाहेको यो प्रदेश संरचना तपाईँ जस्ता नागरिकका लागि यो कारणले चाहिँ वाह छ भन्ने गरी एक दुई तिन यो हो भनेर भनिदिनु होला यो एउटा कुरा नेता व्यवस्थापन बाहेक नेता व्यवस्थापन बाहेक तपाईँ नागरिकका लागि यो प्रदेश भनेर चित्त बुझ्ने गरी जवाब जुनसुकै माननीयज्यूहरूले भनिदिए पनि हुन्छ सम्बोधनको बेला मेरो यति हो हामी प्रदेश सभा गठन भएको 4.5 वर्षको दरम्यानमा अहिलेसम्म हामीले अपाङ्गको हकितका लागि कतिवटा बैठक गऱ्यौँ र अपाङ्गका सवाल कति ल्यायौँ र कतिपय अपाङ्गले सहायक सामग्री नपाएर घरभित्र थुनिएको अवस्था त्यसमा सामाजिक विकास समितिका संयोजक पनि यहाँ हुनुहुन्छ म उहाँलाई यो प्रश्न तेर्स्याएँ र वर्ष वर्ष बजेट फिज हुने तर अपाङ्गले कुनै सेवा सुविधा नपाउने कतिपय विद्यालयहरूमा अहिले पनि अपाङ्गहरूलाई शुल्क लिने गरिएको छ जबकि नेपाल सरकारको नीतिअनुसार निःशुल्क अध्ययन गर्न पाउने भन्ने छ त्यस्तै कुरा 61 वटा हामीले कानुन बनाउनु भन्नुभयो हाम्रा सभा विभिन्न समितिका संयोजकज्यूले तर त्यो कानुनमा अपाङ्गहरू परे कि परेन यो प्रश्न तेर्छौँ हामी ठुल्ठुला मेगा 400 वटा प्रोजेक्ट हालिदिएछ बजेट सकिहाल्छ त कमसेकम हाम्रो मुलुकमा हाम्रो प्रदेशमा खर्च त हुन्छ त्यो पैसा अर्को कुरा जस्तो स्वास्थ्य यो सामाजिक विकास मन्त्रालय अन्तर्गतमा यहाँ के अरे मानव बेचबिन भएका महिलाहरूलाई हिंसा पीडित महिलाहरूलाई बस्नको लागि आवाज बनाउने भनेर करोडको हिसाबले पैसा आयो पहिलो वर्ष फ्रिज भयो दोस्रो वर्ष फ्रिज भयो तेस्रो वर्ष फ्रिज भयो कि अनि कसलाई के भन्ने कि हाम्रो जनप्रतिनिधिलाई नभन्न कहाँ भन्न जाने हो हामीले यहाँ किन फ्रिज भएन जमिन पाइएन अरे सरकारसँग जमिन पाइँदैन नहुने कुरा गरेर हुन्छ नगरपालिकासँग माग्न आउँछ जमिन हाम्रो प्रदेश सरकारले नगरपालिकासँग जमिन माग्न आउँछ क्या यो सिस्टम नमैले आयो कि हामी जनताले नबुझे हो म त पुरै बुझ्न सकेन अब अरू कुरा के छ भने अनि यो बजेट चाहिँ मन्दिरहरूमा चाहिँ सुरु सुरुमा
हिन्दू धर्म मान्ने हो मन्दिर पूजा गर्न जाने हो म पनि अनर्थ नलागोस् मन्दिरमा चाहिँ सुरु सुरु पैसा खर्च हुन सक्ने अरु प्रोजेक्टमा चाहिँ पैसा खर्च गर्न न सक्ने कुरा चाहिँ के रहेछ हामीले नबुझेको छ संसदमै रिपोर्टिङ पनि गर्छु म अहिले यहाँ उपभोक्ता हित संरक्षण मञ्च नेपाल सुदूरपश्चिम प्रदेश समितिको प्रतिनिधित्व गरेर आएको छु म त्यसको सचिव हो त चारैजना समितिका सभापतिज्यूहरू यहाँ हुनुहुन्छ सभामुखजी पनि हुनुहुन्छ मेरो बुझाइ चार वर्ष साढे चार वर्ष यो संसदको रिपोर्टिङको क्रममा एउटा पत्रकारको रूपमा मैले बुझ्दा आफ्नो प्रदेशको प्राथमिकता छुट्याउन नसकेर रणबुल्लमा परेको प्रदेश सरकार र त्यसलाई ठिक तरिकाले गाइड गर्न नसकेको संसदको रूपमा चाहिँ यो प्रदेश सभाको मैले मूल्याङ्कन गरेको छु चार वर्षको साढे चार वर्षको अवधि किन भन्दा नागरिक खान नपाएर कुपोषण भएर मर्छ तर उतालाई खाना दिनको सट्टा अन्त अन्ततिर बनालिन्छ अनि जसको कुनै जनशक्ति नै यो प्रदेशमा उपलब्ध गराउन सकिँदैन छैन रेडियो लोजिस्टले चलाउनु पर्ने अल्ट्रासाउन्ड मेसिन स्थानीय तहमा बाँड्नका लागि चाहिने साढे चार लाखमा आउने मेसिन सोह्र लाखमा खरिद गर्छ त्यो पनि एउटा होइन अठासीवटा तर नागरिक भोकै मर्छ अर्को कुरो कृषिमा मल छैन किसानहरू मल नपाएर छटपटाइरहेको अवस्था अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ बजारमा मलको हाहाकार छ बिजुलीको यो पावर नपुगेर बोरिङहरू चलिरहेका छैनन् सिँचाइको अभाव छ हामी अनुदानका नाममा पार्टीका कार्यकर्ता पालिरहेका छौँ पचास करोड कागज लाउने मान्छेले एक करोड रुपियाँ अनुदान पाएको यो हाम्रो प्रदेशको अहिलेको अवस्था हो यो मैले रिपोर्टिङ गर्दा भेटेको कुरा हो अनि हामी त देवभूमि सुदूरपश्चिम प्रदेशमा देवी देवताहरूको बास छ भन्छौँ अनि देवी देवताहरूलाई घर बनाउँछौँ र ती घरहरू सामाजिक विकास समिति यस माफ गर्नु होला सार्वजनिक लेखा समितिको सभापतिजी यहीँ हुनुहुन्छ तपाईँको बाँकी रहेको छ महिने कार्यकालमा तपाईँलाई मेरो अनुरोध मन्दिरमा भएको बजेट साँच्चै मन्दिर बनेका छन् कि कागजमै बनेका छन् हेरिदिनु होला किनभने म जहाँ जहाँ बजेट परेको छ ती मन्दिरहरू सबै ठाउँ घुमेर आएको छु कुनै पनि ठाउँमा मन्दिर बनेको मेरो आँखाले चाहिँ भेटेन यहाँहरूको आँखाले भेट्छ कि कृपया गइदिनु होला हेरिदिनु होला र अब उपभोक्ताको दृष्टिकोणबाट मैले भन्दाखेरि हामीले पटक पटक यहाँ प्रदेशको मन्त्रालय वाणिज्यको पनि जिम्मा लिने वन मन्त्रालय छ मन्त्रीजीहरू तिन तिनजना दुईजना पटक मन्त्री फेरिनुभयो एकपटक राज्य मन्त्री अहिले अर्थ मन्त्रालयमा हुनुहुन्छ उहाँलाई भन्यौँ हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ बाबा उपभोक्ताको अधिकार चाहिँ स्थापित गर्नका लागि एउटा ऐनको चाहिँ व्यवस्था गरौँ न यहाँ ऐन बनाउन हामी सपोर्ट गर्छौँ ब्याकअप छ हामीसँग त्यो खालको लिगल एक्सपर्टिज छ हाम्रो एक्सपर्टिजलाई तपाईँ काम लाउनुहोस् भन्दा अह छैन तर अन्त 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 अन्तको तिर अर्को कुरो यो एउटा डेमोक्रेसी हामी भन्छौँ अन्तिममा मेरो यो सुदूरपश्चिम प्रदेशको सरकार सुरुमा दुई तिहाईको बन्यो त्यसपछि सामान्य बहुमत अहिले फेरि दुई तिहाईको बनेको छ सङ्घमा पनि अहिले सरकार फेरिएको छ यो सार्वजनिक लेखा समितिमा प्रतिपक्षी दल भयो भने त्यसले सरकारलाई मोनिटर गर्न सजिलो गर्छ भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिसमा चाहिँ हिजो अस्ति देखेका थियौँ केन्द्रमा पनि नेपाली काङ्ग्रेसको सांसद भरत शाहजी सभापति हुनुहुन्छ यहाँ पनि हाम्रो कुमारी नन्दाबाबुजी नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ उहाँको दल अहिले सरकारमा सहभागी छ यो अलिकति विरोधाभासपूर्ण भएन र धन्यवाद हस् भन्दाखेरि त्यो निरन्तर चलिराखेको छ कि कुनै निष्कर्ष निकालिसक्नु भयो त्यसबारेमा पनि बताउनु भए आभारी हुने थियौँ र बाँकी सहभागीहरूको प्रश्न पनि छ म यहाँलाई एकदम छोटो रूपमा आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु नन्दा बम्छु धन्यवाद म सर्वप्रथम यहाँले राख्नुभएको बेरोजोको बारेमा भन्न चाहे सुदूरपश्चिम प्रदेशमा हो वास्तवमा हाम्रो अरू प्रदेशभन्दा पनि बढी बेरोजो देखिएको छ महालेखाको रिपोर्टले बताएको छ अनि हामीले सार्वजनिक लेखा समितिमा छलफल गरेर र सम्बन्धित निकायहरूलाई यो बारेमा छलफल गर्नको लागि र विभिन्न प्रकारका बेरोजोहरू जो कुनै बेरोजोहरू पेस्की फर्जट हुन्छ कुनै नियमन गर्ने बेरोजो हुन्छ कुनै चाहिँ त प्रक्रिया नपुगेर आएका बेरोजोहरू हुन्छन् र यस्ता बेरोजोका प्रकृतिहरूलाई छुट्याएर
बेरोजो फर्स्याउट तिर अर्थात चाहिँ त नियमन तिर जाने भनेर कतिपय ठाउँमा बेरोजो फर्स्याउट पनि भएका छन्। अस्ति मात्रै महालेखाको प्रमुख ज्यू यहाँ आउनु भएर हामीसँग पनि छलफल गर्नुभयो, सरकारसँग पनि छलफल गर्नुभयो र उहाँको गाइडलाइन अनुसार र कतिपय बेरोजगारहरू तत्त्व प्रकारले चाहिँ त फर्स्याउट हुने क्रममा अर्थात चाहिँ त त्यसलाई किनारा लाग्ने क्रममा भएको छ र यस्तै प्रकारले कतिपय कस्तो भयो भने कसको कुन प्रकारको चाहिँ प्रक्रिया नमिलेर बेरोजगार आउँछ भन्ने कुरा पनि जानकारी अघि यहाँ पनि सवाल उठ्यो। हामी नयाँ नितान्त नौलोमै थियौँ प्रारम्भिक क्रममा, अहिले म भन्दिनँ र त्यति बेलाको क्रममा तुरुन्तै सामान खरिद गर्नुपर्ने प्रदेश सरकार स्थापना भइसकेपछि हामीलाई तुरुन्तै फर्निचर चाहियो अनि विभिन्न सामग्रीहरू चाहियो। त्यति बेला हामीले सूचनामा गयो भने जुन 3 महिनाको सरकार थियो अनि स्टार्टिङमा त्यति बेला हामीले प्रक्रियामा जाँदा हामीले त चाहिँ एउटा काम गर्ने अवस्था पनि थिएन अनि सरकारको पक्षबाट भनेको कुरालाई मैले जस्ताको त्यस्तै भनिरहेको छु र त्यति बेला अनि एउटा क्याटलग विधिबाट सामान खरिद गरेको थियो त्योवालालाई चाहिँ महालेखाले बेरोजगार देखाएको पनि छ अनि यस कारणले यसलाई चाहिँ त महालेखाको प्रमुख नै यहाँ आएर उहाँले चाहिँ गाइडलाइन दिनुभएको छ, गाइडलाइन दिएर यो प्रकारले जानुहोस् अब हामी यो बेरोजगार फर्स्याउट तिर्न जान्छौँ भनेर हाम्रो अब केही दिनपछि महालेखाको भर्खर हाम्रो चाहिँ सदन बसेको छ। सदन नबसिकन यहाँ समितिका सदस्यज्यूहरू कोही पनि उपस्थित हुँदैन, आफ्नो आफ्नो जिल्लातिर हुन्छन्। त्यो त अब भोलिको प्रक्रियाको कुरा होला, तर जस्तो अघि पनि एकजना अपाङ्गता भएको व्यक्ति दुवैजनाले उठाउनु भयो कि आफूहरूले सुविधा पाएको छैन तर आफ्नै लागि छुट्याएको बजेट फ्रिज भएर म त्यसमा जाँदैछु। अर्को जस्तो बाजुरा लगायत अब पहाडी जिल्ला तपाईँलाई पनि थाहा होला, जति जति हामी सुदूरपश्चिमबाट धनगढीबाट माथि माथि उलिँदै जान्छौँ त्यति त्यति कमै उमेरमा एउटा जुन पाकोपना एउटा किशोर किशोरीहरूमा देख्नुपर्ने हाम्रो बाध्यता छ। त्यहाँ कहिलेकाहीँ सायद यो खानपानको कुपोषणको कुराहरू जुटेर आउँछ होला र कुपोषणको कारणले बाजुरा लगायत कति बझाङ लगायतका क्षेत्रमा मान्छेहरू एकदम अकालमै ज्यान पाउने अवस्था आइरहेका छ। मानिसज्यू अब तपाईँले स्पष्टीकरण दिँदाखेरि त समय लाग्न सक्छ, तर अब तपाईँको प्रतिबद्धता के हो त? जस्तो अघि भर्खर भोजराजीले पनि सुनाउनु भयो तपाईँहरूले जस्तो मन्दिरको नाममा बजेट लाखौँ गएको छ तर बजेट कहाँ गयो थाहा छैन, पक्कै पनि त्यो कहीँ गयो होला। तर म सबैको क्वेसनलाई सम्बोधन गर्न चाहिँ छोटकरीमा गर्नु गर्छु। त्यस कारणले चाहिँ यो चाहिँ बेरोजगारको कुरा आयो। त्यसपछि भोजराजीले भन्नुभएको कुरा कहाँ हुन्छ, भोजराजी उहाँहरूकै सूचना अनुसार हामीले चाहिँ त समितिमा 1-2 कामहरू गर्न हामी सफल भयौँ। उहाँ एउटा मिडियासँग पनि जोडिनु भएको छ र सार्वजनिक लेखा समितिको मिडियाको चाहिँ त हाम्रो सूचना र पत्र पत्रिकाको सूचना र हामी कहाँ उजुरी आइसकेपछि हामीले अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ एउटा सिस्टम छ, हाम्रो विधिमा पनि छ। त्यस कारण उहाँको सल्लाह अनुसार र उहाँको केही सूचना अनुसार हामीले 1-2 कामहरू गरेको छौँ। जस्तो यहाँले भन्नुभयो, एम्बुलेन्सको कुरा हो, हामी कहाँ चाहिँ त एम्बुलेन्सको उजुर परिसकेपछि हामीले छानबिन गऱ्यौँ, छानबिन गरेर उपसमिति गठन गऱ्यौँ, उपसमितिले प्रतिवेदन फुल समितिमा पठाइसकेपछि फुल समितिमा 95% काम भएर र प्राविधिक कारणले गर्दा हाम्रो चाहिँ त्यहाँ बाहिर आउन सकेको छैन। त्यो हाम्रो समितिमा आएको चाहिँ के छ, त्यो सार आएको चाहिँ वास्तवमा त्यो आएको के छ, भ्रष्टाचार बिल्कुल भएको छ। त्यो प्रतिवेदनमा तपाईँहरूलाई चाहिन्छ भनेपछि म उपलब्ध आजै गर्न सक्छु। हामी जान यति भन्नेतिर हामीले जानु भन्दा पनि भ्रष्टाचार भएको छ कि छैन भन्नेतिर हामीले जाने हो होइन। त्यति बेलै पनि मिडियामा व्यापक भएको थियो होइन, आएको थियो मात्रै यति हो कि अनि सार्वजनिक लेखा समितिमा आधिकारिक निर्णयको लागि केही प्राविधिक कारणले चाहिँ कमी कमजोरी भएको त अरू चाहिँ सारा मिडियासँग छ त्यो अहिले पनि मिडियाले खोज्न पायो भने छ र हामीसँग र यसमा के मात्रै थियो भनेदेखि जस्तो एम्बुलेन्स भैरवा भन्सारबाट हाम्रो एम्बुलेन्स ल्याउने क्रममा भैरवा भन्सारमा एम्बुलेन्सहरू छन् तर चाहिँ पेपर धनगढीमा आइपुगेको चाहिँ त हामीले फेला पार्यौँ। त्यस्तै दोस्रो पेपर चाहिँ त श्रावणको 14-15 रियलमा चाहिँ यहाँ आएको र अनि 2 पेपरहरू हामी धेरै तत्त्व प्रकारका अहिले हामीसँग यति समय नहोला, म प्रतिवेदन नै यहाँलाई उपलब्ध गराउँछु। अब त्यो समितिले निर्णय गरिसकेपछि एम्बुलेन्स खरिद प्रक्रिया त्यो खारेज गरिन्छ कि अथवा त्यसमा जो संलग्न भयो त्यसलाई कारवाही गरिने हो? हामी भनेको सार्वजनिक लेखा समिति भनेको कारवाही गर्ने निकाय पनि होइन, अख्तियार पनि होइन, यसले सम्बन्धित निकायमा रिकमेन्ड मात्रै गर्ने हो। यस कारणले हामीले जे छ त्यो देखाइदिनु, देखाएर सम्बन्धित निकायमा चाहिँ हाम्रो निर्णय
Tes
गएका छन् भएको छ त्यो देखिएको छ र हामीले भोगेका छौ र यसलाई चाहिँ कार्यान्वयन गराउनका लागि सबैको चाहिँ त्यतिकै दायित्व हुन्छ भन्ने मलाई लाग्दछ यो चाहे त्यो जनप्रतिनिधिका हिसाबले मन्त्रालयको कुरा होस् चाहे चाहिँ हामी चाहिँ सम्बन्धित व्यक्तिका कुराहरु हुन् सबैले यसको चाहिँ हाम्रो सबैको चाहिँ दायित्व हो र यसलाई चाहिँ सही ढंगले चाहिँ कार्यान्वयन गराउनका लागि हामी सबैको दायित्व उत्तिकै रहन्छ भन्ने कुराहरुमा हामी सबैले बुझ्नु पर्दछ जान्नु पर्दछ र त्यो ढंगले चाहिँ त्यो कार्यान्वयनतिर अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ र हामी त्यसलाई पनि अब कार्यान्वयन किन भएन भन्ने कुरा त हामीलाई थाहा छ र कार्यान्वयन गराउनेतिर ओरिएन्टेसन हुने कुराहरुलाई चाहिँ हामी विशेष जोड दिएर चाहिँ अगाडि बढ्ने छौ यो कुरा राख्न चाहन्छु र जो यो हामीले सरकारवालाहरूसँग छलफल गर्न पाएनौ भन्ने गुनासाहरू पनि आए हामीले चाहिँ खासगरी चाहिँ उहाँहरूको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई चाहिँ हामीले सबैलाई तपाईहरूको चाहिँ टिमलाई चाहिँ खबर गर्नु होला भनेर चाहिँ एउटा टिमको नेतृत्व लिडरहरूलाई चाहिँ हामीले छलफलमा चाहिँ हामीले सायद मलाई लाग्दछ यदि हामी कन्फ्युज म कन्फ्युज छैन भने हाम्रो समितिको तर्फबाट मैले सबैलाई बोलाएको अनुभूति हुन्छ मलाई आजको यो छलफलमा सहभागी भएपछि अब तपाईको 6 महिनामा कुनै छलफल चलाउनु पर्यो अथवा के गर्नु पर्यो भने अब त्यो केही सिकाइ भयो आजको एकदम सिकाइ त नहुने कुरै रहँदैन यो मेरो प्रतिबद्धता के रहन्छ भने हामी हाम्रा लागि गर्ने होइन मलाई लाग्ने कुराहरु माननीय हुने मन्त्री हुने मन्त्री र माननीयका लागि मन्त्रीहरुले र माननीयहरुले गर्ने काम होइन यदि कसैले गरेको छ भने त्यो गलत छ क्लियर म यो मान्नेमा चाहिँ क्लियर छु यदि कुनै माननीय र मन्त्रीहरुले चाहिँ आफ्ना लागि र आफ्नो चाहिँ व्यवस्थापकीय पाटोको लागि र आफ्नो स्वार्थ सिद्धमा कुनै पनि एन नियम र कानूनहरु बनाउँछ भने 100% त्यसमा चाहिँ मेरो सहमति रहदैन र म त्यसलाई गलत भन्दछु र अबका दिनहरुमा चाहिँ गरिने कामहरुमा पनि हाम्रो समितिबाट चाहिँ यदि काही कुनै ठाउँमा त्रुटि भएको छ भने यसका लागि तपाईहरुले चाहिँ क्षमा पनि दिनुपर्दछ हामीले जानी जानी गरेको कुरा पनि होइन यो पनि म यहाँहरुलाई अवगत गराउनु छ र जानकारी गराउँ जानी जानी हामीले गलत गरेका छैनौ यदि कुनै ठाउँमा त्रुटि भएको छ भने तपाईहरुले सल्लाह सुझाव दिनु होला र यदि चाहिँ
हामीले त्यो त्रुटि गरेका छौं भने हामी सच्चिएर त्यसलाई कार्यान्वयन तर्फ लैजाने छौं तपाईहरुकै विषय हो जनताकै विषय हो हाम्रो विषय हो हामी सबैको विषय हो यसरी हामीले बुझेका छौं र त्यसलाई त्यसरी नै हामीले कार्यान्वयन तर्फ लैजाने भन्ने गरेका छौं त्यसैले यस्तो धेरै विवाद भन्दा पनि कमजोरी भएको भए कमजोरीलाई सुधारेर अगाडि बढ्ने नै सबैभन्दा प्रमुख दायित्व रहन्छ यो यो कुरा म भन्न चाहन्छु अन्तिममा यो समितिले दिएको निर्देशन सरकारले पालनै गरेन भन्ने पनि अघि कुरा आयो तपाईले दिएको समितिको निर्देशनको पालना चाहिँ कतिको भइराखेको महसुस गर्नुभएको छ यो यो एकदम सान्दर्भिक विषयवस्तुहरु पनि छ कतिपय ठाउँमा मलाई के लाग्दछ भने सरकारले कार्यान्वयन गर्यो या गरेन भन्ने कुराहरुमा हामीले म एउटा मात्रै उदाहरण दिन्छु धेरै कुराहरु चाहिँ कतिपय ठाउँमा नगरेको अनुभूति पनि छ हामीलाई कतिपय ठाउँमा गरेको अनुभूति पनि छ त्यसैले म हामी र हाम्रो समितिबाट चाहिँ एउटा चाहिँ तपाईहरुले सुन्नु भएको छ खकरौला नाका भन्ने खकरौला नाकामा चाहिँ एउटा बिल्डिङ यस्तो अवस्थामा थियो यहाँहरु सबैलाई थाहा छ फेसबुक सामाजिक सञ्जाल दुनियादारी हरेक ठाउँमा चाहिँ पनि त्यो चाहिँ विषयवस्तुहरु चाहिँ आको थियो र त्यो सही ढंगले कार्यान्वयन भएन भन्ने कुराको चाहिँ विषयवस्तु आको थियो र हामीले त्यहाँबाट चाहिँ त्यो ठाउँको सरकारवालाहरु त्यो बिल्डिङ बनाउने देखि लिएर त्यसको कार्यान्वयन गराउने निकायसँग हामीले छलफल गर्यौं र त्यो छलफल गरिसकेपछि हामीले सम्बन्धित मन्त्रालयसँग पनि कोर्डिनेसन गर्यौं र मन्त्रालयसँग कोर्डिनेसन गर्दाखेरि चाहिँ त्यो अहिले चाहिँ मापदण्ड र नियम अनुसारले नै अगाडि बढेको छ र पछिल्लो चरणमा भत्काएर त्यो कमजोरी भयो हाम्रो भनेर चाहिँ उसले चाहिँ आफूले गरेको कामहरुको कमजोरीको रियलाइज गरेर त्यसलाई चाहिँ पुनर्निर्माण गरेको कुराहरु पनि हामीले देखेका छौं यो एउटा उदाहरणको कुराहरु हो त्यसैले कतिपय ठाउँमा चाहिँ सरकारले सुनेको छ नसुने पुरै सुनेन भन्ने कुरा मेरो त छैन तर कतिपय ठाउँमा चाहिँ सुन्न अझै जरुरी छ जरुरी हुन्छ किनभने हामी जनताका प्रतिनिधि भइसकेपछि जनताका कुराहरु सुन्नु जनप्रतिनिधिको दायित्व हुन्छ त्यो कर्तव्य हुन्छ त्यसैले गर्दाखेरि चाहिँ सबै कुराहरुमा चाहिँ कमजोरी जानी जानी गर्नु हुँदैन भन्ने कुरामा म यो प्रतिबद्धता जाहेर गर्छु यही महत्त्वपूर्ण प्रश्नहरु उठेका छन् तर मलाई के लाग्छ भने यो प्रश्न गर्दाखेरि के हुन्छ भने जहाँ पनि म जान्छु सभामा जाँदाखेरि वा मान्यज्यू जाँदाखेरि यो सरकारलाई आउने प्रश्नहरू थुप्रै आउन थाले क्या अब कि त यो कार्यक्रम गर्दाखेरि सरकारका मान्छे पनि हामीसँग राखिदिनु पर्यो होइन भने संसदलाई गर्ने प्रश्न र सरकारलाई गर्ने प्रश्न हजुरहरू जस्तै विद्वानले सुझे पनि दिनु पर्यो क्या त्यसमा संसदले भरोसा पनि संसदमाथिको भरोसाको रूपमा सरकारलाई पनि हुन्छ म भन्दैछु अब कुरो के भने अब आफूलाई पनि लाज लाग्छ मलाई पनि त्यही भन्ने मन लाग्छ जे तपाईँ भन्नु त्यही भन्ने मन लाग्छ तर कसलाई भन्नु तपाईँलाई प्रश्न त हाम्रो संसदले गरौँ नि त संसदले गरेका क्रियाकलापमा यदि कहीँ कतै कमजोरी छ भने त्यसलाई सच्याउनको लागि तपाईँहरू अगाडि माफ माग्नको लागि जनताको अगाडि जाने कानुन सभाहरू उठफेट गर्न वी आर रेडी यदि हामीले संसदमा बसिकन कहीँ कतै कमजोरी गरेका छौँ भने हामी एनी टाइम सोच्न तयार छौँ हामी सबैलाई गुरुबा मान्न तयार छौँ संसदले दिएको जिम्मेवारी संसदले गर्ने क्रियाकलाप जो जनताले चाहिँ हामीलाई जिम्मेवारी दिएको छ त्यसबाट हामी तयार छौँ संसदले पास गरेका विधेयकमा कहीँ कमजोरी भयो भने हामी चाहिँ त्यसलाई सच्याउन तयार छौँ र त्यो आवाज तर्फबाट आओस् मेरो चाहना त्यो हो तर सरकारले गर्ने कुरामा हरेक कुरामा सरकारले गर्ने कुरामा एउटा मान्दै भने त्यही प्रश्न जान्छ अनि अर्को जाने सभापति भयो भने त्यही कुरा जान्छ सभामुख भयो भने त्यही प्रश्न आउँछ जनताको बिचमा त्यो स्वाभाविक कुरा हो किनभने संसद भनेको सरकार ठ्याक्कै हो कि भन्ने कुरामा हामीले त्यो बुझेका होला जस्तो लाग्छ अब कुरो के भनेदेखिमा अब यो सरकारले गर्ने क्रियाकलापमा तपाईँहरू जे प्रश्न गर्नुहुन्छ नि त्यो सभापतिले अथवा त्यो समितिले बोलाएर सचिव सरकारका मन्त्री बोलाएर यी प्रश्नहरू आएका छन् यी प्रश्न तपाईँ समाधान गर्नुहोस् भन्ने कुरा गरेको छ अनि संसदले संसदको एकैछिनहरू संसदले गर्ने क्रियाकलापमा संसदले बजेट पारित गर्छ हामीले गरेको बजेटमा कहीँ कुनै कमजोरी भयो भने त्यसलाई रोक्नुपर्छ भन्ने कुरा अलिक समितिबाट कुरा आयो नि त्यो कमजोरी रहेछ नि त हाम्रो पनि सरकारले बजेट ल्यायो हामीले पारित गरिदियौँ पारित गर्दाखेरि त्यो चाहिँ कुनै चाहिँ एउटा कम्पनीमा एउटा निजीलाई दिनु हुँदैन भन्ने कुरा रोकियो नि रोक्यो नि त त्यो हामीले सच्याएँ हौ हामीले बजेट पारित गर्ने कुरामा हामीले कमजोरी गऱ्यौँ कमजोरी गरेको छ भने हामी त्यसमा सचिन तयार छौँ हामीले बनाउने सरकारले को विषयमा चाहिँ को कुरा होला अनि जनताको आवाज उठ्ने ठाउँमा संसदमा जनताको आवाज उठ्यो कि उठेन त्यो आवाजलाई हजुरहरूले अहिले हामीले चाहिँ प्रत्यक्ष प्रसार पनि गरेर गरेका छौँ तपाईँले संसद बसेको टाइममा तपाईँहरूले त्यो हेरेको छ कि छैन
अनि संसदका सदस्यहरूले जनताको विषयमा चाहिँ मैले हामी एकै छैन भत्ता कुरा गर्नु तपाईं त्यहाँ बसेर कुरा गर्नुहुन्छ अनि कसरी हुन्छ तपाईं पनि भोलि कुर्सीमा आछ भने के भन्नुहुन्छ माने माने जस्तो माने तर जस्तो कर्णाली प्रदेशको बजेट चाहिँ सुदूरपश्चिममा कसरी त्यो आयो र त्यहाँ कसरी सक्छ सुदूरपश्चिममा कसरी सरकारले सोधे हो यहाँ हाम्रो बजेटमा त्यो के रे हाम्रो संसदमा त्यो कर्णालीको नाम लिएर यहाँ छलफल भएको छैन संसदले बोलेका कुराहरू कतिपय कुरामा प्रयास गरेको छ अब हामीले पनि लागेको जस्तो राजधानीको कुरा गरौँ राजधानीको कार्यान्वयन भएन होइन त्यो हाम्रो आवाजै छ हामीले पत्रिकाले पनि भनेका छौँ संसदले उठाएको छौँ समितिमा पनि उठाएको छौँ व्यक्तिहरू पनि उठाएका छौँ अनि चाहिँ स्वरोजगार कोष होइन एक अरबको कुरा त्यहाँ 3 वर्ष भएको कार्यान्वयन भएन त्यो हामीले सबै उठाएकै छौँ त संसदमा त्यो उठाएकै छौँ त्यो प्रश्न कसलाई गर्ने हामीले पनि संसदले पनि त्यो बोलिरहेको छ समितिले पनि त्यो भोलिएको छ अब त्यो प्रश्न कसलाई गर्ने हो सरकारले प्रश्न गर्ने हो अब यसमा सरकारसँग कुनै समन्वय छलफल के भइरहेको छ सर्वे भएको छ सधैँ बारम्बार त्यो कुरा उठाएको छ अब जस्तो के अरे यो विपत्ति व्यवस्थापनकै कुरा छ विपत्ति व्यवस्थापनमा गत वर्ष आएको बाढीको कुरामा हामी सबैले मान्यजीहरूले त्यहाँ फाइल पेसेको छ होइन अनि त्यसै प्रकारले त्यहाँको चाहिँ स्थानीय निकायले फाइल पेस भएको छ सिटिओ कार्यालयले फाइल पेस भएको छ बजेट सुटिएको छैन त्यो किन छुट्याएन भनेर प्रश्न उठेको छ त्यो प्रश्न कसलाई गर्ने भन्ने कुरा त्यो कुरा चाहिँ संसदले त प्रश्न उठायो संसदमा बोलियो समितिमा सफल भयो किन गर्ने भन्ने कुरा भयो सरकारले कार्यान्वयन गरेन भने अब यो प्रश्न सरकारले उठाउनु पर्दछ सभामुखी यहाँनिर अब कानुन चाहिँ संख्यात्मक रूपमा धेरै बन्यो तर त्यो 4 वर्ष 5 वर्ष बित्दै लाग्दाखेरि त्यो बनेका कानुनहरूको समीक्षा गर्ने परिपाटी चाहिँ सुदूरपश्चिमबाट बसाइदिए यो नयाँ प्रयोग हुन्थ्यो यहाँहरूले के सोच्नुहुन्छ यसमा म एउटा यहाँहरूलाई प्रतिबद्धता जारी गर्छु हामीले पार्टीका कानुनलाई किन कार्यान्वयन भएन भन्ने सवालमा अब यो विषयगत समितिका सभाधिसँग म सर्व चलाउने छु र त्यसमा अब यो कार्यान्वयन कहिले हुने त वास्तवमा भने यो अहिले शीर्षकै छ नि त संसद सांसद र केको लागि सुसार्नको लागि यहाँ हामीले जति पनि कानुन बनायो यो सुसार्नको लागि हो नगरसभा कसरी सञ्चालन गर्ने होइन जिल्ला सभा कसरी सञ्चालन गर्ने गाउँसभा कसरी सञ्चालन गर्ने संसद कसरी सञ्चालन गर्ने रोग सेवा आयोग किन के काम गर्ने अनि वनको व्यवस्थापन कसरी गर्ने जोखिम न्यूनीकरणलाई के गर्ने यी सबै कुराहरू नै सुसारमा हो जस्तो लाग्छ मलाई समितिका सभापतिहरूसँग अब हामीले अब एउटा कुरा के छ भने हाम्रो कमजोरी भनौँ वा हामीले त्यो बुझेनौँ हामीले पारित गरेका विधेयकहरू जो हामीले कानुन बनायौँ त्यो कार्यान्वयन कति प्रतिशत भयो किन भएन त्यसको लागि के कारणले भएन भन्ने सवालमा अब बहस गर्नुपर्छ यो अब अरू कुरा भन्दा पनि यो 3 महिना 4 महिना जति हुन्छ नि यो कार्यान्वयन किन भएन त कार्यान्वयन हुँदाको कारण के हो किन चाहिँ ऐनहरू बनेन किन निर्देशिका बनेन होइन किन गठन आदेश बनेन अब त्यो किन बनेन भन्ने सवालको विषयमा अब हामीले अब यो नयाँ विधेयक आउने नयाँ पारित गर्ने भन्ने कुरा अरू संसदले पनि गर्ला तर हामीले आफ्नो कार्यकालमा गरेको कुरा अब यो निचोड के आएको जस्तो लाग्छ मलाई अब यो 3 महिनाको पिरियडमा चाहे 4 महिना होला चाहे 3 महिना होला चाहे 2 महिना होला त्यो पिरियडमा अब हामीले सरकारलाई बोलाएर अब हामीले बनाएका कानुनहरू किन कार्यान्वयन भएन कार्यान्वयन भएका कुन कुन हुन् कार्यान्वयनको चरणमा गएका को हुन् अहिलेसम्म त्यो फाइलमा राखेका को हुन् भन्ने विषयमा सर्वे गर्नुपर्छ यो महत्त्वपूर्ण कुरा आउँछ अब मलाई पनि थाहा छैन धन्यवाद छ तपाईँलाई धेरै धेरै 4.5 वर्ष हाम्रो प्रदेश सभा बनेको मेरो मनमोहन सर म सञ्चारकर्मी हो मा फेरि एकपटक हामी जनता र संसदको बिचमा अन्तर्क्रिया गरिरहेका छौँ र राम्रो अवसर हो म धन्यवाद दिन चाहन्छु हाम्रो माननीय सभामुखज्यूलाई कि उहाँले अन्तिममा एउटा चिज भन्नुभयो अहिले कि हामी अहिलेसम्म गरेका कामको रिभ्यू गर्छौँ खास गरी हामीले गरेका अहिलेसम्म पारित गरेका विधेयकहरू के कति कार्यान्वयन भए भएनन् भन्ने कुराको हामी रिभ्यू गर्छौँ भनेर उहाँले एउटा कमिटमेन्ट जाहेर गर्नुभयो पब्लिकली म त्यसको लागि व्यक्तिगत रूपमा एउटा जनताको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु हामीलाई सबैलाई थाहा छ प्रदेश सभा प्रदेश शासनको के महत्त्व भन्ने कुरा यहाँ ब्यानरमा लेखेको छ सुशासनका लागि संसद सांसद र संसदीय भूमि समितिको भूमिका भनेर त्यसैमा हामी छलफल गरिरहेका छौँ 3-4 वटा कुराहरू संसदको कुरा पनि उठेको छ अथवा प्रदेश सभाको सांसदहरू प्रदेश सभा सदस्यजीहरूको र संसदीय भूमिका संसदीय समितिहरूको भूमिकाको बारेमा
म एक दुईटा कुरा मात्रै भन्न चाहन्छु, हामी 58 वटा हामीले पारित गरिसक्यौँ। यहाँहरूले अहिले माननीय सभामुखजीले हामी हाम्रो 4.5 वर्षमा गरेका कामको अब रिभ्यू गर्ने बेला आयो, हामी रिभ्यू गर्छौँ भनेर भनिरहँदा हामीले यो 5 वर्षमा संसदमा यो प्रदेशका जनताको समृद्धिका लागि, यो प्रदेशको समृद्धिको लागि र जनताका खास गरी चासो र सरोकारका विषयमा के कति सङ्कल्प प्रस्तावहरू लिएर आयौँ र पारित गर्यौँ। संसदीय समितिका सभामान्य सभापतिज्यूहरू हुनुहुन्छ र स्वयं यहाँहरू सांसद पनि हुनुहुन्छ, अरू पनि सायद सांसद माननीय सांसदज्यूहरू आउनु भएको होला। अर्को कुरा, हामीले धेरै विधेयकहरू 58 वटा विधेयक पारित गऱ्यौँ भनिरहँदा प्रदेशका लागि आवश्यक पर्ने केही मूलभूत विधेयकहरू पारित गर्न किन ढिलाइ भयो? जस्तै उदाहरणको लागि भन्दैछु हजुर, हाम्रो लोकसेवा, प्रदेश लोकसेवा आयोग, हाम्रो सुशासन आयोग, प्रदेश नीति तथा योजना को त्यो बनाउने गठन आदेश, म भन्दैछु लगायतका सुशासन ऐन लगायतका, ती पारित गर्न एक त धेरै ढिलो भयो, त्यसमा पनि ती कार्यान्वयन कसरी भए भन्ने कुराको हामी यहाँका जनताहरू सबैले हामी आफै भुक्तभोगी छौँ। म मिडियाको एउटा व्यक्ति हो, हामीले सुरुदेखि नै सरकारलाई, यहाँहरू सबैलाई, माननीय सांसदहरूसँग पटक पटकको हाम्रो छलफलमा हामीले भन्यौँ कि यो प्रदेशका लागि आवश्यक एउटा आम सञ्चार नीति ल्याउनुहोस् र त्यसैमा टेकेर हाम्रा अरू ऐनहरू त्योसँग सम्बन्धितहरू मिडियाका ऐनहरू लिएर आउनुहोस् भनेर हामीले बारम्बार गऱ्यौँ, तर सुनवाई भएन अब 4.5 वर्षमा। अब मलाई चाहिँ विश्वास के छैन भने अब यो ऐन आउँछ अथवा नीति आउँछ अथवा आउला यसको सायद यो संसद यो अहिलेको चालु अधिवेशनमा, तर एउटा टुक्रे अधिवेशन के अरे विधेयक ल्यायो रेडियो टेलिभिजन र एफएम सञ्चालनका लागि भनेर ठुलो छलफल गरियो भयो भनियो, संसदमा गयो, विधेयक संसदीय समितिमा गयो, पारित भयो। अब म यहाँहरूलाई भनौँ, मलाई माफ गर्नुहोला, माननीय एकजना सांसद अझ मन्त्रीजी भइसकेको व्यक्तिले के भन्नुभयो सार्वजनिक सभामा भने, हामीले त्यो विधेयक पारित त गऱ्यौँ, अहिले त्यो विधेयक हामीले सिरान मुनि राखेका छौँ। त्यसकारण हामीले अहिले, म फेरि दोहोऱ्याएर भने, हामीले अहिलेसम्म सुशासन प्रवर्धनका लागि यो क्षेत्रका यो प्रदेशका जनताको समृद्धिका लागि, यो प्रदेशको समृद्धिका लागि र यो प्रदेशका जनताका मुख्य सरोकार र चासोका विषयका लागि के कति सङ्कल्प प्रस्ताव गऱ्यौँ। यद्यपि मलाई बडा खुसी छ, यो संसद एकदम सक्रिय संसद हो, के मानेमा भने कतिपय अवस्थामा संसदभित्र प्रतिपक्ष र सत्ता पक्षका सांसदहरू नै छुटिँदैन, कुनै एउटा विषयमा प्रतिपक्षका सांसदहरू भन्दा सत्ता पक्षका सांसदहरू अझ बढी एग्रेसिभ ढङ्गले प्रस्तुत भइराख्नु भएको हुन्छ। बडा मलाई खुसी लाग्छ, सांसदको साँच्चैकै भूमिका भनेको पनि त्यही हो मलाई जस्तो लाग्छ जनताका सवालमा। त्यो भएर मैले फेरि भने अब यहाँलाई भने फेरि भने हामीले सकिहालेँ सर, मैले फेरि एकचोटि निवेदन गर्न भने यहाँले सभामुखजीले आफ्नो यो कार्यकालको 4.5 वर्षको रिभ्यू गर्छु भनेर भनिरहँदा जनताका पक्षमा अहिलेसम्म यहाँहरूको व्यक्तिगत विचारमा, यहाँहरूको व्यक्तिगत अनुभूतिमा र हामी सब यो जनताका प्रतिनिधिहरू यहाँ बसेका छौँ, हाम्रो आफ्नो हामीलाई अनुभूत हुने गरी, हामीलाई सन्तुष्ट हुने गरी र सङ्घीयताको मूल चुरो यो प्रदेश शासन यसलाई बलियो बनाउनको लागि र जनताको मनमा स्थापित गर्नको लागि के कस्तो भूमिका गऱ्यौँ चाहिँ छिनछिनमा जाने, यसले गर्दाखेरि तपाईँको चाहिँ एकदमै यो विद्युत आपूर्ति अनियमित भएको छ, यस विषयमा चाहिँ केही आन्दोलनहरू पनि भए, प्रदेश सरकारको यसमा चाहिँ केही भूमिका हुन्छ कि मान्यजीहरू सांसदजीहरूको यसमा तपाईँको चाहिँ अलिकति धेरै तपाईँको चाहिँ यसमा मार्न परिरहेको छ एउटा। अर्को कुरा चाहिँ प्रदेश सरकारले बनाउने कानुनहरू जति पनि छन् यो सरकारवाला स्थानीय तह र त्यसपछि यो कहाँ पाउँछ, यो कसरी तपाईँको चाहिँ समुदायको पहुँच हुन्छ, यो कार्यान्वयन गर्नको लागि तपाईँको चाहिँ खालि कानुन बनाएर ठेली थन्क्याउनुको लागि हो कि यसलाई अप्नाउनुको लागि, यसलाई अध्ययन गरेर यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि हो, यो कहाँ पाउँछ, प्रदेश सरकारले बनाएका कानुनहरू कहाँ छन्, त्यसको वितरण प्रणाली के हो, त्यसको तपाईँको पहुँचको कुरा के हो, यो विषयमा पनि प्रश्न पार्नु होला। र अर्को चाहिँ अहिले तपाईँको चाहिँ म अलिकति दलितको सन्दर्भमा पनि कुरा गर्छु, खास गरी तपाईँको चाहिँ सुदूरपश्चिममा
यो अहिले तपाईले नेपालको संविधानमा धारा 40 र धारा 24 मा तपाईले जाति छुवाछुत विरुद्धका कानूनको कुराहरु छ त्यसमा लेखिएका कुराहरु छन् अनि प्रदेश सरकारले 9-9 महिना लगाएर एउटा दलित सशक्तिकरण विधेयक पारित चाहिँ गरेको छ त्यो सकारात्मक कुरा छ यसप्रति धन्यवाद पनि दिन चाहन्छु तर त्यसको संरचना बनाउने कुरा र त्यो बजेटका कुराहरु अब प्रदेश सरकारले 4 वर्षमा 9 महिना लगाएर तपाईहरु चाहिँ एउटा विधेयक बनाउँछ र यो सुदूरपश्चिम प्रदेशमा चाहिँ जाति भेदभाव लगायत तपाईहरु दलित समुदाय अलिकति विपन्न धेरै कुराहरु भएको हुनाले यसमा तपाईको चाहिँ अहिलेसम्म प्रदेश सरकारले अनुभूत हुने गणतन्त्रको चाहिँ कार्यान्वयनमा तपाईहरु यो वर्ग समुदाय प्रति उदासीनता देखाएको अवस्था छ परम्परागत सिप पेशाको लागि भनेको बजेट गत साल तपाईको चाहिँ सबै पुरै काटेको छ अब अपाङ्गताको कुरा पनि आएको छ त्यसो भएको हुनाले अहिले पनि यो कुराहरु भएको हुनाले यसमा तपाईको चाहिँ प्रदेश सरकार र सांसद र माननीय ज्यूहरु कति जिम्मेवार हुनुहुन्छ यस विषयमा कुरा गरिदिनु होला अनुरोध गर्छु धन्यवाद तर यो विधेयकमा चाहिँ हाम्रो यो तथा जैन कर्मचारी समुदाय चाहिँ परे कि परेन हैन जस्तो अब अघि प्रदेश लोक सेवा आयोगको कुरा गर्न गयो हैन प्रदेश लोक सेवा आयोग पास भइसक्या छ तर त्यसमा चाहिँ विभिन्न क्षेत्र वर्ग लिंगको आधारमा जस्तो अब दलित कोटाहरु भयो अपाङ्ग कोटाहरु त्यस्तै यो तथा जैन कर्मचारी समुदायको लागि भनेर कुनै कोटाहरु चाहिँ छुटाउनु भएको छ कि छैन भन्ने कुरा मात्रै भन्न चाहे यसको जवाफ चाहिँ हाम्रो सरले दिनुहुन्छ संघीय सरकारले अथवा संघीय यो प्रदेश सरकारले प्रदेश संसदले काम गर्न नपाएको हो कि चाहेको जति हुन्छ उहाँहरू हामीले भक्कर आयो शीघ्रसम्म भन्दै हुनुहुन्छ यो कुरा भयो र अर्को कुरा हाम्रो यो संसदले हाम्रो यस क्षेत्रमा रहेको अझ नजिकै रहेको गेटा मेडिकल कलेज सञ्चालनका लागि हाम्रा समितिहरूले सरकारलाई कति चाहिँ निर्देशन दिए अथवा प्रदेश सरकारले त्यहाँ चाहिँ कस्तो खालको भूमिका खेल्न सक्छ भन्ने कुरा हाम्रो संसदले चाहिँ हाम्रो संसदले यो कुरा उठाउन सक्यो कि सकेन भन्ने कुरा मैले यहाँबाट जानकारी लिन चाहे अर्को कुरा अघि 4.5 वर्षसम्म काम गर्दै गर्दाखेरि हामी सिक्दैछौँ मात्र होइन सम्झिन लायकका काम चाहिँ चारवटै समितिका सभापतिज्यूहरूले एउटा सम्म भन्नु हुन त अरू पनि थियो होला यहाँहरूसँग यो कुरा पनि अलि सम्झिन हामीले पनि यहाँले मात्र होइन कि हामीले पनि सम्झिन लागेको हुनु पऱ्यो यहाँले त सम्झिन लागेको हुनै पऱ्यो अब हामीले चाहिँ गर्न सकेनौँ भन्दा कुन चाहिँ साथीले उठाउनु भएको छ नैतिकताको कुरा पनि उठ्ला अर्को कुरा यो अघि हाम्रो माननीय हर्क सरले पनि भन्नुभएको थियो जङ्गलको कुरो यो जङ्गलमा काठ सडिरहेको हुन्छ अनि हामीले घर बनाउँदाखेरि आल्मुनियमको चाहिँ झ्याल ढोकाहरू लगाउनु पर्ने बाध्यता छ यो चाहिँ कहिलेसम्म जङ्गलको काठ चाहिँ उठाउन मिल्ने खालले अघि नै भन्न त भन्नु हामीले सडकको बिचको चाहिँ काठ काट्न लगायौँ रुख काट्न लगायौँ भनेर यस्तो खालको संरचना पनि यहाँहरूले आउने छ भन्ने खालको कुरो गरेँ र मैले अब म सिधै विधान समितिको सभापतिकोमा गएँ उहाँले अघि नै हाम्रो खड्ग सरले भन्नुभएको कुरामा उहाँले नै बनाएको विधेयकमा हामीले किन बोलाउनु पर्ने आवश्यकता महसुस गरेनौँ भन्नु ठिकै हो अब यसको मतलब कि 60 विधेयक उहाँहरूले बना तयार गर्नुभएको हो कि अथवा चाहिँ मेरो जानकारीमा के हो भने मानवाधिकार रक्षक सम्बन्धीको विधेयक जसमा म पनि सहभागी भएको थिएँ त्यो विधेयक उहाँहरूले बनाउनु भएको हो र त्यसैको आधारमा सबैमा हामीले सहभागी गराएनौँ भन्न कति उचित होला कति अनुचित होला माननीय सभापतिज्यू त्यो मैले यहाँहरूलाई यहाँहरूको अगाडि कुरा गरेँ र फेरि अर्को कुरा के आयो भने समुदायमा गयौँ पनि भन्नुभयो यहाँहरूले र अर्को हाम्रोमा हर्द सरले फेरि भन्नुभयो होइन समुदायमा त हाम्रो संरचना पनि छैन हाम्रो जान जरुरी पनि छैन र यो अलिक दोहोरो भएन भने संरचना समुदायमा पनि गयौँ पनि बाँकी तिनजना सभापतिहरूले समुदायमा गयौँ भन्नुभयो उहाँले चाहिँ जान जरुरी छैन भन्ने खालको हुँदा नि अलिक दोहोरो भयो यो कुरा चाहिँ अर्को अन्तिममा सरकारलाई गर्नुपर्ने कुरा संसदलाई किन भन्ने खालको सभामुखज्यूको कुरामा मेरो थोरै अलिकति हाम्रो बाध्यता पनि हो कि यहाँ चाहिँ सरकारका अब हाम्रो आयोजक साथीहरूले त्यो चाहिँ सरकारका प्रतिनिधिहरूलाई निमन्त्रणा नगरेको अथवा यो निमन्त्रणा गर्न नपर्ने खालको पनि हुनसक्छ तर हामीलाई के फिल भयो यहाँ सहभागी कुरा आउँदै गर्दाखेरि अब कहाँ जाने त हामी त जहाँ तपाईँहरूले बोलाइदिनु हो त्यहाँ हामीले चाहिँ कुरो राख्यौँ त्यस कारणले सहभागीज्यूलाई मैले यो अनुरोध गरेँ यहाँ चाहिँ हाम्रो त्यो गुनासो नगर धन्यवाद अहिले यो प्रदेश सरकारको पनि मैले पढाएको स्टुडेन्ट पनि छन् प्रदेशको पनि धेरै छन् अब त्यो आफ्नो ठाउँमा छँदै छ तर यो सुशासनको बारेमा मैले धेरै वर्ष पढाउँदाखेरि यो विद्यार्थीलाई धेरै पढाएँ थाकेँ पनि त्यसमा त्यो पहिलोचोटि सार्वजनिक सुनवाईमा मेरो अवसर जुट्यो यहाँ आज आउनुको लागि प्राक्टिकलमै मेरो लागि एउटा अनुभव आउने पनि भयो सभामुख लगायत यहाँको विशेष समितिका सभापतिहरूले धेरै कुराहरू गर्नुभयो उहाँहरूको मुखारविन्दुबाट अब मैले धेरै काम गरेँ मैले गर्नुभयो उहाँलाई हृदयदेखि धन्यवाद छ आउँदो दिनमा पनि यहाँले फेरि राम्रो काम गर्नुहुनेछ रिकरेक्सन पनि गर्नुहुनेछ
Orang itu soalnya cinta gak ada bangsa mulai yo, arti berarti orang lain bukan ya, mau yo bukan itu jadi soal bukan itu sih. Abis itu mat lah jadi orang lain bukan ya, mau itu sih deh. Yo kurang ada bukan sih, aku kurang ada ya lagi, biro mana jahit ke keran chance bukan ya, aunta semua bujuk ke bantu bantu bukan ya, abis menteri jilai menteri harus bantu kor, abis sudni kurang aja harus bantu bantu, to integrated bisa itu bukan yo, tapi semua bukan itu, tapi kalau antar kor. Sansad bani ho, menteri bani ho, sobi kurar bhai gunali, yo message tamale waha pugaidinu pani hola bhaile, bhanu mero chahana ho. Ra bharushtini janma sabhanda durlabho kurar ke huncha bhane purvatirko, purvako pradesharma utatira sabai kaam bhaisakcha, hamiharu waha kaamai hudaina tamale machi din pani lairakeko cha, malai dukhala pani lairakeko cha. Yo pradesh biswabidyalaya sthapana garnako lagi, yespali ma gandaki biswabidyalayama gayeko thiye, garishman gurung sarsanga mero dherai kura bhayo, ek ded ghanta pani bashe. म धेरै कुरा भन्न चाहदैन यहाँबाट तपाईले जुन विशेषज्ञ छान्दा छान्दा आपत भएर विशेषज्ञ नै छान्दा आपत भयो यहाँलाई कोलाई यहाँ मन्त्री यहाँको मन्त्री मण्डललाई विशेष सिगा छान्न गाह्रो भयो त्यो कारण के रहेछ भने आफन्त मान्छे चाहिने आफ्नो विचार मिल्ने चाहिने आफ्नो विचार मिल्ने चाहिने आफन्त मान्छे चाहिने आफ्नो सिद्धान्तमा अडिग भएको मान्छे चाहिने सिद्धान्तसँग सम्बन्धित भएको मान्छे चाहिने रहेछ त्यो मैले त्यो मलाई पुरा थाहा छ म नभनी भनिदिन्छु मैले खोज्दा खोज्दा म भएन भन्यो फेरि अर्कोले खोज्यो पार्टी मिलेन अर्कोले खोज्यो फेरि पार्टी मिलेन आफ्नो भयो त्यो छिगर पार्टी मिले छैन पार्टी मिलिसकेपछि यहाँबाट जानु भयो गण्डकी टिपेस लाएर ल्याउनु भयो फेरि सबै टिपेस ल्याएर उहाँको सबै यो प्रदेश विश्वविद्यालय स्थापना गर्नको लागि टिपेस ल्याउनु भयो राम्रो कुरा भन्नको लागि यथार्थ कुरा भन्नको लागि डराउनु पर्दैन म प्रश्न भनिदिन चाहन्छु म नभनी दिन सक्छु मजासँग दिन सक्छु यदि मन्त्रीलाई बोलाएर भन्नुहुन्छ भने मुख्यमन्त्रीको अगाडि पनि म भन्न सक्छु तपाईले यो काम गल्ती गर्नु भएको छ भनेर र हाम्रो चाहना के भने फारुसी रिजनमा अलि अगाडि बढोस् भनेर प्रान्तीय विश्वविद्यालय टेक्निकल विश्वविद्यालय तपाईहरुको यो फ्रिज भइराख्या छ मेन कुरा के छ भने मैले अलिकति अलि गहन अध्ययन गर्दाखेरि नेपालमा एउटा फ्रिज कल्चर छ हेर्नुस् यो थाहा पाइरहनुस् है फ्रिज कल्चर भनेको केन्द्रबाट आउने बजेटलाई कोल्याप्स गर्ने खर्च गर्न नसक्ने बनाइदिने उनीहरूलाई सबै थाहा हुन्छ यो हाम्रो चाहिँ अर्थ मन्त्रालयले सबै थाहा यो शीर्षमा बढी पैसा राखिदिने यिनीहरूले खर्च गर्न सक्दैन विभिन्न अलमल पर्छ अलमल गएपछि सेन्टरमा जान्छ सेन्टरमा गएपछि उनीहरूलाई चलखेल गर्दा त सबै थाहा छ नै छ तर नेपालमा सबैभन्दा बढी मात्रामा खर्च के हुनेछ भने सेन्ट्रलबाट खर्च हुने कुरामा सबैभन्दा महत्त्वपूर्ण पुल बन्ने रहेछ नेपालमा पुलको बजेट पुल माग गरेपछि तुरन्तै स्वीकृत हुन्छ माथिबाट नै किनभने त्यसमा 10 करोड 15 करोड 20 करोडको पुल बन्छ अहिले त स्पान बढी बनाइदिने स्पान भने लम्बाई बढाइदिने अर्को बनाइदिने लम्बाई र अर्को बनाइदियो भने त कमिसन भयङ्कर मालामाल भइहाल्यो त्यस कारणले के गर्दा के हुन्छ भने त्यो निर्माण यातायात मन्त्री हुनुको लागि एकदम मारामार हुन्छ ल त्यस कारणले म छोटो हुन्छु अब लास्टमा पाउनलाई अलिकति दिन अरू पनि लाइन पाउँछ ठिक छ लाइन हुन्छ नि त के भन्नु त त्यस कारणले अब बोलाउने गरी फकाएर बोलाउनु भएको थियो हिजो फोन गर्ने गरी एकदम चिल्लो खोजेर बोलाउनु भएको थियो त्यसले मनाएको त्यो होइन आएको जोडि चिल्लो खोजेर पो पाउँदैन त्यस कारणले गर्दाखेरि के भने यो कल्चरमा म सभापतिजीहरूलाई मलाई चिन्छु म पहिलादेखि बजाङमा त्यो त्यस कारणले गर्दाखेरि के छ भने हामीले यो फ्रिज कल्चरलाई प्लिज यो प्रदेशबाट अन्त गरिदिनुहोस् मेरो यहाँको विनम्र अनुरोध छ फ्रिज कल्चर पटक्कै नहोस् कुनै पनि शीर्षमा राखेको कुरालाई यथार्थतामा बरु हामी यस्तै हिसाबले बोलाउनुहोस् न बरु त्यसरी हामी सबै सुनवाईमा आउन सक्छौँ तपाईँ मन्त्री पनि बोलाउनुहोस् तपाईँले यसमा खर्च गर्नुहोस् तपाईँलाई भन्नु गाह्रो छ भने हामी भन्छौँ यो पद छोड भन्ने पनि भनिदिन्छौँ हामी केही गाह्रो छैन तर त्यस कारणले गर्दाखेरि त्यो पनि यो सार्वजनिक सुनवाईको आयोजना गर्ने यहाँलाई सिएनलाई म त्यतिको धन्यवाद दिन्छु तपाईँको समयलाई झन् अन्त गरेँ किनभने लामो कुरा गर्नुलाई झुटा बोल्नुपर्छ मलाई झुटा बोल्न आउँदैन धन्यवाद धेरै धन्यवाद छोटकरीमा भन्नुहोस् ल एउटा कुरा के छ भनेपछि युवाहरूको बारेमा कसैले भनेन कैलाली कञ्चनपुर र लगायत सुदूरपश्चिमको युवाहरूको समस्या भनेको के हो भनेपछि ड्रग एडिसन यहाँको युवाहरूको समस्या अनि इजी एभाइलेबल यो यदि कोही ड्रगिस्ट पुलिसको हात पर्छ भने उसले समात्छ केही दिन थुनामा राख्छ छोड्छ ऊ अपराधी होइन ऊ रोगी हो यसको बारेमा यहाँहरूले के सोच्नु भएको छ विधान बनाउनु भएको छ कि छैन होइन अनि ऊ अपराधी होइन ऊ रोगी हो अनि उसको
रोगको कसरी उपचार गर्ने यसको बारेमा पनि के सुनिएन मैले सुनिन यसको बारेमा पनि ध्यान गर्दिनु होला अनि अर्को कुरा भनेको शिक्षा स्वास्थ्य छ एउटा छोरा 10 पास गर्दै गर्दा दार्चुला बोइटडी अछामको कहिले सम्म धनगढी काठमाडौँ पढाउने प्लस 2 को लागि ब्याचलरको लागि अनि हात भाचिदै गर्दा मेरै गाउँमा हुन्छ हात भाचिदै गर्दा त्यो प्लास्टर गर्नलाई हामीले कहिले सम्म पिथौरागढ जाने कहिले सम्म धनगढी आउने यसको बारेमा केही सोच्नु भएको छ कि छैन हैन विधान बनाउनु भएको छ कि छैन अनि स्कुलमा भवनहरू बनाएर मात्र हुन्न त्यहाँ गुणस्तरीय शिक्षा दिनलाई शिक्षकको व्यवस्थाको बारेमा केही विधान बनाउनु भएको छ कि छैन अनि अर्को कुरा म के भन्न चाहन्छु भनेपछि हर्कबहादुर कुँवर सरलाई ज्यूलाई मान्ने ज्यूलाई म के भन्न चाहनु हुन्छ तपाईँलाई धन्यवाद दिन चाहन्छु सुकेको रुख रोडबाट काट्ने हामीले विधान बनाउनु भयो भन्नुभयो तपाईँलाई धन्यवाद छ तर सँगसँगै तपाईँले ठुलो हाम्रो पुर्खाहरूले बनाएको वन जङ्गल जो जोगाएर राखेको वन जङ्गल थियो त्योमा स्वीकृति गरेर त्यो रुखहरू काटेर सडक निर्माणको लागि पनि विधान बनाउनु भएको रहेछ कहाँ बनाउनु भएको रहेछ भनेपछि बैतडी जिल्लाको सबैभन्दा ठुलो जङ्गल वाल्य जङ्गलमा गएर हेर्दा हुन्छ त्यहाँ लाखौँ रुख काटिएको छ सरकारले सरकारबाट लाखौँ रुख काटिएको छ त्यति बेला मन्त्री पनि बैतडीकै हुनुहुन्थ्यो अनि बैतडीकै सांसदले हालेर पञ्चेश्वरको वडा नम्बर 5 मेलौली जोड्ने एउटा सडक बनाउनु भएको छ त्यहाँ कमसे कम लाखौँ रुख काटिएको छ यसको बारेमा के विधान बनाउनु भन्छ फेरि अर्को हाम्रो सभापति अर्को के भन्नुभयो भनेपछि सामुदायिक वनको सम्बन्धसित केन्द्रसँग हुन्छ भन्नुभयो फेरि उता भन्नुहुन्छ हामीले सडकको बिचमा सुकेको रुख काट्ने हामीले विधान बनाउनु भयो तर यसको बारेमा पनि वन जङ्गल को अलि समस्या छ यसको बारेमा नि गरिदिनु होला अनि अर्को कुरा सीमा विवाद छ यही यही क्षेत्रमा थुप्रै सीमा विवाद छ यसको बारेमा नजरअन्दाज किन गर्नुहुन्छ तपाईँहरू अनि अर्को सानो कुरा म के भन्न चाहन्छु भनेपछि भाग्रती भट्ट र सम्झना विकोमा त जानुभयो तर यत्रो देश इन्डियाले देशले एसियाले चिनेको निर्मला पन्तकोमा किन जानु भएन तपाईँ तपाईँ सुत्नु भएको थियो कि यसको बारेमा केही गरिदिनु होला भन्दै राख्छु धन्यवाद धन्यवाद मलाको लागि क्षेत्रमा काम गर्दाखेरि 4.5 वर्षमा उहाँहरूले के कस्ता काम गर्नुभएको छ होइन र विषय त धेरै छन् तर लामो छ तर हरेक विषयमा म सवाल उठाउन चाहन्न तर महिलाहरूको क्षेत्रमा चाहिँ के काम गर्नुभएको छ दलित महिलाहरूको लागि हवस् धन्यवाद धन्यवाद सर्वप्रथम सार्वजनिक सुनाइ चाहिँ गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र धेरै ठाउँमा सार्वजनिक सुनाइ चाहिँ कोभिडको कारणले नभएको अवस्था पनि म अवगत गराउन चाहन्छु र एउटा समाज यो सुशासनको कुरा गर्दाखेरि अलिकति मलाई लाग्छ जनसहभागिताको कुरा त्यही जनसहभागितामा पनि अपाङ्गताका क्षेत्र सवालहरूका कुरामा एउटा बझाङ जस्तो बाजरा जस्ता विकट जिल्लाका अपाङ्गता भएका व्यक्तिहरू आत्महत्या गर्ने अवस्थामा आइरहँदा यहाँको चाहिँ बजेटहरू फ्रिज गयो भन्ने सुन्दा मलाई चाहिँ एकदम नराम्रो लाग्यो यो वर्षभरि यो 5 वर्षको कार्यकालभरि खर्च गरेको बजेट हेर्दाखेरि कुन धर्मको क्षेत्रमा बढी गरेको छ त सशक्तिकरणको अर्थ के हो तपाईँहरूले बुझ्नुभएको छ नि है जो कमजोर छ उसलाई बढी सहयोग गर्ने हो नि त होइन जो बढी बलियो छ उसलाई नै अनुदान दिने उसलाई नै बढी बजेटहरू दिने अनि इसाईको लागि मुस्लिमको लागि बौद्धिस्टको लागि के खर्च भयो त भनेर सरकारलाई के तपाईँहरूले सोध्नुभयो एउटैलाई मात्रै बढी दिने अरूलाई कम दिने दिँदै नदिने पनि भएको छ कतिवटा मण्डलीहरू भने कतिवटा चर्च भने कतिवटा मस्जिद भने यी वर्षहरूमा के तपाईँहरूले घसघचाउनुभयो त सरकारलाई यसको बारेमा के नियम बनेका छन् त म यही बारेमा सोध्न चाहन्छु सांसदहरूले गर्न नसकेका कामहरू पनि छन् यसमा हामी दुईमत छैनौँ यसका लागि चाहिँ हामीले गर्ने कामहरूमा चाहिँ हामीले सच्याउँदै अगाडि बढ्ने कुराहरू हाम्रो प्रतिबद्धता रहन्छ र सम्बन्धित निकायहरूले चाहिँ कहाँ कहाँ आआफ्ना कमजोरी भए सबैले पच्चिएर चाहिँ जानु जरुरी छ यदि समाज राम्रो ढङ्गले निर्माण गर्ने हो समाजलाई सही ढङ्गले चाहिँ अगाडि बढाउने हो समाजमा सुशासन कायम गर्ने हो र समाजलाई चाहिँ एकत्व भावनाका साथ अगाडि बढाउने हो भने सबैले आआफ्ना दायित्वहरू चाहिँ पुरा गर्न जरुरी छ यो हाम्रो सबैको कर्तव्य हो भन्ने कुराहरू बुझ्नुपर्दछ यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु र खास गरी चाहिँ यहाँ विशेष गरी
वन क्षेत्र देखि लिएर चाहिँ धेरै विषयवस्तुहरु आएका छन्। यसमा मैले के भन्न चाहन्छु भने तपाईहरु बैतडी डोलेन्दुरा दार्चुला जाने गर्दाखेरि निर्मला हत्या प्रकरणको बारेमा चाहिँ खास म योलाई पनि जोड्न चाहन्छु। खासगरी चाहिँ अब निर्मला हत्या प्रकरणलाई चाहिँ अब यो हामीले उठान गरेर र चाहिँ हामीले चाहिँ समाधान गरेर चाहिँ हुने विषयवस्तुहरु होइन। यो राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको विषयवस्तुहरु यो कसैले चाहिँ भनिराख्नु पर्ने विषयवस्तुहरु यो विषयमा उपविषयमा भन्ने कुराहरु होइन। यसका लागि कति ठूलो चाहिँ सम्म चाहिँ दुर्घटनाहरु भए यो कुराहरु सबैलाई जानकारी छ। यसमा धेरै चर्चा परिचर्चा गर्ने कुराहरु रमाउँदैन। हामी नगएका होइनौ। हामीले सरकारवालाहरुलाई जगजगाएर कहाँ के गर्नुपर्छ भन्ने कुराहरु प्रदेश सरकार आफै संलग्न भएर चाहिँ त्यहाँ राहत दिने कुराहरु देखि लिएर उहाँहरुलाई चाहिँ को विषयवस्तुहरुलाई अगाडि बढाउने देखि लिएर त्यहाँ संसदीय एउटा समिति नै त्यहाँ अनुगमन त्यहाँ यथार्थता चाहिँ खोज्ने विषयवस्तुहरु देखि लिएर त्यो भएको यो यथार्थ कुरा हो र त्यो नसकिएको कुराहरु पनि यहाँ जानकार हुनुहुन्छ। कतिपय ठाउँमा वाद विवाद एकालाई समाउँदाखेरि अर्कोले चाहिँ धारे हात लगाउने अर्कोलाई समाउँदा अर्कोले चाहिँ लुछा चुनी गर्ने देखि लिएर त्यो विषयमा चाहिँ धेरै चर्चा परिचर्चा गरिराख्नु पर्छ जस्तो लाग्दैन। म के भन्न चाहन्छु भने न्याय सबैले पाउनु पर्दछ। निर्मलाले पनि भागीरथीले पनि सम्झनाले पनि सबैले पाउनु पर्दछ। यो व्यक्तिगत हिसाबले यो वा त्यो भन्ने होइन। पुरुषले पनि चाहिँ यहाँ पाउनु पर्दछ। पीडित भएका चाहिँ पुरुषहरूले पनि पाउनु पर्दछ भन्नेमा म त्यो मानेमा चाहिँ यहाँहरूलाई चाहिँ प्रतिबद्धता दिलाउन चाहन्छु र यो सबैको दायित्वको कुरा पनि हो जस्तो लाग्दछ। र बाँकी रह्यो यहाँहरूले चाहिँ विषयवस्तुहरू उठाउनु भएको छ धर्मका कुराहरू। धर्मको आधारमा बजेट छुट्टिँदैन यो कुरा क्लियर हुनु होला मलाई लाग्ने कुराहरू। धर्मको आधार बजेट छुट्टिँदैन छुट्याउनु हुँदैन पनि र यहाँ चाहिँ यहाँको आवश्यकता र हाम्रो चाहिँ विशेष आवश्यकताका आधारमा चाहिँ छुट्याइने हो। धर्मको आधारमा सायद छुट्टिएको छैन काहीँ कतै कुनै मन्दिर वा कुनै चाहिँ एउटा मतलब गुम्बामा चाहिँ बजेट पऱ्यो होला त्यो फरक विषय हो। तर चाहिँ यो धर्मकै आधारमा यो विषयलाई चाहिँ यो धर्म भावनाले यसलाई छुट्याउनु पर्छ भन्ने ढङ्गले प्रदेश सरकारले चाहिँ रकम छुट्याएको मलाई लाग्दैन र हुन पनि होइन हुनु पनि हुँदैन भन्ने कुरामा म कम बेसी भएको भए चाहिँ सच्याउने कुराहरू लैजाने कुराहरू सँगसँगै अगाडि दुर्गमताको आधारमा समानताको आधारमा हामीले विकास गर्ने हो। सबैलाई चाहिँ गरिबीको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउने हो। सबैलाई समान दृष्टि कोणले चाहिँ अगाडि बढाउने हो। हाम्रो लक्ष्य समाजवादको समाजवाद भनेको सबै मान्छेहरूले बाँच्न खान पाउने लगाउन पाउने हिँड्न पाउने डुल्न पाउने बोल्न पाउने त्यो राज्य व्यवस्था बनाउने हाम्रो परिकल्पना हो। अहिले हामी एउटा सङ्घीयतामा छौँ। सङ्घीयताको कार्यान्वयन हामीले सही ढङ्गले सबै तर्फबाट गर्न सक्यौँ भने त्यो समाजवादतर्फ चाहिँ हामी उन्मुख हुन सक्छौँ। हामीले चाहिँ लुछाचुडी गऱ्यौँ एकले गरेको कामलाई अर्कोले स्वीकारेनौँ अर्कोले गरेको कामलाई अर्कोले स्वीकारेनौँ। हामीले आफ्ना क्षेत्र अधिकारभित्रमा रहेर काम गर्न सकेनौँ। बोल्ने मात्रै बढी काम नगर्ने खालको परिस्थिति बन्ने हो भने हामी अगाडि बढाउन सक्दैनौँ। एउटा अर्को गम्भीर विषयवस्तुहरू सुदूरपश्चिम मात्रै होइन सायद देशैभरि होला हामी यहाँ चाहिँ युवा जेनेरेसनहरू अलिक बिग्रिराखेका छौँ। यो मलाई प्रत्यक्ष एकदम अनुभूति भएको कुरा हो। यहाँ हामी म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु युवाहरूलाई यदि चाहिँ संलग्न हुनुहुन्न यसमा तपाईँहरूप्रति मेरो हृदयदेखि कृतज्ञता छ। संलग्न भयो भने सच्चिने कुराहरूमा पनि अगाडि बढ्न जरुरी हुन्छ। विधेयकका कुराहरू हामीले सबै विधेयकहरूमा चाहिँ युवाहरूको चाहिँ विषयवस्तुहरूमा चाहिँ हामीले राखेका छौँ। तपाईँहरू पढ्नु होला पढ्नुपर्छ। पढेर देखेर सुनेर व्यवहारिक रूपले चाहिँ अगाडि बढेर चाहिँ जाने कुराहरू तपाईँहरूको हाम्रो दायित्व हो। तपाईँहरू हामी युवाहरू हौँ हामीले यहाँ चाहिँ सही ढङ्गले अगाडि बढाउनु पर्छ। म तपाईँहरूलाई चाहिँ एउटा अनुभूति चाहिँ भन्न चाहन्छु यो दुःखद कुरा हो। म मेरो कोठामा चाहिँ म मेरो चाहिँ चोकबाट हिँडेर राति एक मिनट पनि हिँड्न सक्दैन। यो अवस्था किन आयो किन भइराखेको छ भनेर हामी संसदमा पनि बोलेका छौँ। तपाईँहरूले सुन्न जरुरी छ र भन्न जरुरी छ। हामी सबैको दायित्व हो। एउटा युवाले एउटा चोट खाएर एउटा जान खाएर एउटा अफिम चाहिँ प्रयोग गरेर चाहिँ रोडको छेउमा चाहिँ सुत्ने चाहिँ त्यो कर्तव्य हो युवाहरूको त्यो त होइन नि। हामीलाई चाहिँ दुःखद कुराहरू हामी युवा भएर चाहिँ हामीले चाहिँ भन्नुपर्ने बाध्यता भएका छौँ। अहिले यहाँ मात्र होइन
नौवटै जिल्लाहरुमा चाहिँ यो खालको चाहिँ परिवेश फैलिरहेछ। हामी सचेत युवाहरु चाहिँ गाउँ गाउँमा गएर तपाईहरु जस्तो युवाहरुले सबैलाई चाहिँ सचेत गराउनु हाम्रो दायित्वको कुरा हो। म तपाईहरुलाई विशेष अनुरोध गर्न चाहन्छु, विशेष हृदयदेखि चाहिँ अनुरोध गर्न चाहन्छु कि युवाहरुले चाहिँ अब सही हुन जरुरी छ, सही ट्र्याकमा जान जरुरी छ। समय पनि धेरै छैन, अब यसले यत्रो धेरै कुरा देख्नु भएको रहेछ। समितिले केही विधेयक ल्याएर युवाहरुको उनीहरुलाई पुनर्स्थापना देखि अथवा जनचेतना जगाउने सन्दर्भमा केही गर्न सक्छ कि? सक्छ, बिल्कुल सक्छ। हामीले चाहिँ जनचेतना चाहिँ फैलाउनका लागि चाहिँ अगाडि बढाउने, मैले चाहिँ यो भन्दा अगाडि पनि मैले चाहिँ यहाँ केही कुराहरु लेखेको थिएँ। विद्यालय विद्यालयहरुमा गएर हामीले जनचेतनाका कार्यक्रमहरु पनि गरेका छौं, यो भन्दा अगाडि पनि गरेका छौं। अब पनि हामीले प्रदेश सरकारदेखि लिएर संसद समितिदेखि लिएर सबैले हामीले त गर्छौं, उहाँहरूले पनि गर्नुहुन्छ। तर केही युवाहरू बिग्रिएर भत्किएर सिद्धिएको अवस्था छ, उहाँहरूलाई कसरी चाहिँ हामी अगाडि बढाउन सक्छौँ? यो हामी सबैले सोचेर अगाडि बढाउन जरुरी छ। त्यो सबैको कुरा हो, चाहे त्यो दलितको, चाहे महिला, चाहे चाहिँ अल्पसङ्ख्यक, चाहे सीमान्तकृत, चाहे चाहिँ अपाङ्गता भएका व्यक्तिहरू, सबैका लागि सबैले आआफ्नो दायित्व पुरा गरेर अगाडि बढौँ। हामी हाम्रो सरकारलाई चाहिँ घचघच्याउने कुराहरू, संसदले गर्ने कामहरूमा कुनै कमी हुन दिने छैनौँ। भएका कमजोरीहरूलाई सच्चिएर अगाडि बढ्ने कुराहरूको प्रतिबद्धता जाहेर गर्नु चाहन्छु। धन्यवाद। अर्को चाहिँ अरू समितिले समुदायमा गएर छलफल गर्यो, राम्रो भयो, गजब भयो भन्ने, तर अर्थ समितिले चाहिँ यो आवश्यकता महसुस गरेन अथवा गरिन भनेर किन चोखो परिन खोज्यो भनेर दुईवटा प्रश्न छ, छोटकरीमा जवाब दिनु होला। धन्यवाद। यसमा म पहिला यो विधेयकका बारेमा हाम्रो चन्द्रजीले जुन उठाउनु भएको छ त्यसमा यो विधेयकका बारेमा म स्पष्ट गर्न चाहन्छु। त्यो अलि कुरा साथीहरूले बुझेन कि मैले के स्पष्ट पार्न सकेन। मैले भन्नु खोजेको के हो भन्दा हाम्रो अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको विधेयक आउँदा सरकारवाला जस्तै प्राकृतिक भन्नाले हामी वातावरण विधेयक आयो, हामीले वातावरण विधेयकका सरकारवालाहरूलाई बोलायौँ, हामीले तल पनि गयौँ र छलफल गऱ्यौँ, आम जनता पब्लिकको बिचमा गयौँ। हामी स्पष्ट बोल्नुपर्छ किन भन्दा हामीले सरकारहरूलाई बोलाउने हो, जनता चाहिँ सरकार, जनता होइन, होइन, जनता सरकार हो। त्यो जस्तै मान्नु सरकारवाला जो त्यसपछि विज्ञहरू हामीलाई स्पष्ट विज्ञहरू र सरकारवालालाई हामीले बोलाएका छौँ र आम जनताको तल पब्लिकको बिचमा जस्तै जिल्ला जाँदाखेरि हामीले यस्तो चाहिँ जिल्लामा भेला गरेर त्यो स्तरीय हामीले लिएको पनि छैन र लिने कुरा त होला त्यसमा हामी स्वीकार गर्छौँ। तर टाइमको कारणले हामीले विज्ञहरूलाई मात्रै बोलाएर हामीले त्यो विधेयकको बारेमा वातावरण विधेयकमा हामीले त्यो कुरा गरेका हौँ। अब जस्तै वनको बारेमा, वनको बारेमा त हामी जनताको, आम जनताको, समुदायको बिचमा पुगेका छौँ। हाम्रो फरक फरक विधेयक छन्। जस्तै मान्नुहोस् वनको विधेयक हामीले पास गर्दाखेरि हामीले वन समुदायका अध्यक्ष, पदाधिकारी, त्यहाँका उपभोक्ता, आम जनताको बिचमा उपभोक्ता एकपल्ट होइन, हामी दुदुक तिन तिनपल्ट पुगेका छौँ। होइन, यो त्यसैले यो विषयमा छलफल भन्दा पनि अब जुन स्थानीय जङ्गलबाट स्थानीय नागरिकले म यहाँ त्यहाँ आउँदै उपयोग गर्न नपाउने, म आउँदैछु, त्यो विधेयक बनाउँदाखेरि हाम्रो फरक फरक खालका विधेयक हुन्छ। मैले जनताको वन विधेयक बनाउँदाखेरि हाम्रो समितिमा आउँदा हामी आम जनताको बिचमा, समुदायको बिचमा र विज्ञको बिचमा हामी तिन चरणमा गएका छौँ, त्यो फरक खालको कुरा। त्यसैले यहाँहरूले यसरी बुझिदिनु होला भन्ने मैले विश्वास गरेँ। अब जम्मासम्म यहाँ काठको कुरा आएको छ, काठको चाहिँ अहिले चाहिँ एल्बिनबाट चाहिँ घर बनाइरहेको छौँ, काठ पाउँदैन। हाम्रो त हामीले त नीति विधायितका हो, हामीले कानुन बनाइदिने हो, कानुन बनाएर तपाईँहरूको हातमा पठाउने हो, हामीले कानुनी पक्ष होइन नि त। हामीले बनाउने जनताले खुकुलो बनाएको छ। कुनै पनि तपाईँहरूलाई म तपाईँ एउटा पत्रकार जस्तो मान्छे यहाँ चाहिँ विज्ञहरू हुनुहुन्छ, यो प्रदेशले वन विधेयक र कानुन गर्दा गर्दै आज जति पनि कुराहरू आए, अब बाँकी यो समयमा म यस्तो प्रकारको समन्वय गर्दैछु, त्यहाँ पनि एक प्रकारको प्रधानाध्यापकै भूमिका म यसरी निर्वाह गर्न सक्नेछु भन्ने कुरा पनि होला। त्यो सँगसँगै जोडिएको संसदीय समितिमा विशेष गरी लेखा समिति हाम्रो अभ्यास प्रमुख प्रतिपक्षी दलले त्यहाँ दिने र त्यसले अझ अलिकति तटस्थता सुशासनमा ध्यान दिइन्छ भन्ने अभ्यास छ, तर अहिले हाम्रो यहाँको अभ्यास त्यस्तो देखिएन। त्यसमा पनि केही दलीय छलफल गरेर केही गर्नुपर्ने स्थिति छ कि छैन, त्यो बारेमा संक्षिप्तमा आफ्नो विचार राखिदिनुको लागि म यहाँलाई अनुरोध गर्दछु। यो खास गरेर छलफलको क्रममा उठेका कुराहरू पनि केही बाँकी छन्। जस्तै अघि केही ड्रग्सको कुरा लिएर अथवा यो मान्छेहरूलाई विभिन्न ड्रग्सको लागि हामीले अस्ति छलफल चलायौँ। मैले सामाजिक विकास मन्त्रीसँग एउटा के कुरा राखेका छौँ भने यो मानव पुनर्स्थापना केन्द्र जस्तो राखौँ, त्यसमा चाहिने हाम्रा लत बिग्रेका युवाहरू, बुढापाकाहरू जो धेरै रक्सी खान्छ, पिँढी जो धेरै खान्छ, अनि अरू चाहिने नसालु पदार्थ खान्छ, त्यसको लागि छुट्टै एउटा भवन बनाऊँ,
त्यो बनाइसकेपछि त्यसमा हामी उनीहरुलाई चाहिँ नि 50% जनताले बिहोर्ने 50% सरकारले बिहोर्ने त्यस्तो ढङ्गबाट हामीले त्यहाँ क्लास सजाउन गर्यो भने जस्तो एउटा हार्मी तला गर्ने मान्छेलाई त्यहाँ पढाइदियो हार्मी तला बुझाउँछ वकिललाई पढाइदियो एकचोटि चाहिँ कानुनको विषयमा सिकाउँछ डाक्टरलाई पढाइदियो स्वास्थ्यको विषयमा पढाउँछ शिक्षकलाई पढाइदियो शिक्षाको विषयमा पढाउँछ पत्रकारलाई पढाइदियो भने पत्रकारिताको विषयमा सिकाउँछ यदि त्यो हामीले दुई चार महिना त्यसो गर्न पायो भने हामी धेरै चाहिँ त्यस्तो किसिमको लत बिग्रेका युवाहरूलाई राम्रो गर्न सक्छौँ यदि त्यो गर्न सक्यौँ भने हरेक जिल्लामा एउटा त्यस्ता पुनर्स्थापना केन्द्र हामीले स्थापना गर्न सक्यौँ भने यो युवाहरूलाई फाइदाजनक हुन्छ भन्ने सुझाव भएको छ मन्त्रीज्यूले अस्ति गरे यो बजे राख्ने नराख्ने भन्ने कुरामा म राख्छु भन्नेसम्म कुरा आएको छ त्यसपछि सभामुख यो विषयमा विधि त्यो कार्यविधि भनेर कार्यविधि भन्न सबभन्दा पहिला हामी भवनको कुरा सुरुवात गरौँ त्यसपछि अब त्यसको लागि चाहिने स्रोत होला होइन बजेटको कुरा होला यी सबै कुरा हामीले पहिलोपटक हामीले यदि धेरै जस्तो जिल्लामा कुनै ठाउँमा नमुनाको रूपमा एउटा बनाउन सक्यौँ भने अनि त्यसपछिको त्यो विधि प्रक्रिया पछि आउँछ त्यो अप्रचार हामीले छलफलको क्रममा तपाईँ नयाँ मन्त्री बन्नु भएको छ एउटा नयाँ कुरा त्यो आयो भने राम्रो हुन्थ्यो योभन्दा पहिला मैले चाहिँ सामाजिक विकास मन्त्रालयले एउटा सुझाव दिएको थिएँ यो असहाय बालबालिकाहरूलाई धेरै गाह्रो भयो जस्तो दुई चारजना त मैले उहाँसँग रिक्वेस्ट गरेर रोजीमा भर्ना गरायौँ यहाँ कैलालीमा भर्ना गरायौँ अब यो ठाउँमा दुर्गम जिल्लामा किन नगरे त भन्ने सवालमा मैले चाहिँ सामाजिक विकास मन्त्रीसँग छलफल चलाएँ उहाँले तिनवटा जिल्लामा जस्तो दार्चुलामा एउटा बजारमा एउटा बाजारमा एउटा दुर्गमका विद्यार्थीहरूलाई किन हामी त असहाय बालबालिकाले अब सबभन्दा राम्रो काम भएको रहेछ नि दार्चुलामा अस्ति हामीले पायौँ सोजना विद्यार्थीलाई त्यो भवन पनि बनिएको छ सजना विद्यार्थीलाई त्यहाँ खाने पस्ने बिस्ने सबै कुराहरू हामीले पनि के लिएर गयौँ अस्ति त्यो व्यवस्थित भएको रहेछ सुरुवात त भयो नि अब त्यसको कानुन बनाउने कुरा प्रदेश सरकारले बनायो होला बनाउँदै गर्ने होला उसले के बजेट सुट्याएको छ त्यसैले यस्ता कुराहरूको विषयमा यो कहिलेकाहीँ विचार आउँछ र त्यो विचारलाई चाहिँ प्रयोग गर्दै जाँदाखेरि अब त्यसलाई आवश्यकता के हो त भन्ने सवालको कुरा यही पनि छ त रोडमा बसेका महिलाहरूको लागि पनि बजेट सरकारले बजेट सुट्याएको छ अहिले मानव सेवा आश्रमको लागि पनि ठुलो भवन केन्द्रबाट पनि पैसा हालेको छ यहाँबाट पनि केही गरिकन अस्ति हामीले शिलान्यास गरेर आयौँ होइन अहिले रोडमा त मानव देखिँदैन नि त यो कर्मीले आउने कुराहरू त्यस्तो किसिमले यो युवाहरूको लागि यो कुरा एउटा सोच्ने कुरा त्यो अघि आएको थियो अर्को जहाँसम्म छ यो फ्रिजकै फ्रिजको कुरा छ नि मलाई के लाग्यो भने मैले व्यवहारिक कुरा है यो फ्रिज किन जान्छ भन्ने कुरा फ्रिज गर्ने कुरा ऊ उता गर्दो रहेछ फेरि सरकारले गर्दैन मैले मेरो अनुभवमा एउटा कुरो हाल्यो अनि त्यसमा उपभोक्तासम्म त्यो को बस्ने भन्ने झगडा गर्दा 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 टाइम जाँदो रहेछ अब अपाङ्गलाई पैसा छुच्यायो अनि त्यो मेरो संस्थाले पाउने कि कसले पाउने भन्नेसम्म ठुलो मुद्दा मामिला परेर ओर पर भयो र हामी कहाँ डेलिगेसन आउने काम भयो होइन बाँकी समुदायको लागि एउटा राम्रो चाहिँ त्यस्तो बजेट सुझायो त्यो रोडमा त्यो हान्यो भने यो अझ पनि त्यो विभिन्न ठाउँमा सञ्चारको माध्यममा आउँछ कुटाफुट त्यो त सिधै बाँधिने हो पैसा बाँधिने हो भन्ने ढङ्गले होइन मैले पनि मेरो काम पनि अहिले मलाई दुख राखेको छ एक दुई करोडको फिज गयो किन गयो भन्ने कुरा उपभोक्ता को बन्ने भन्ने सम्बन्धमा गाली गर्छौँ त्यहाँ गएर सम्झाउँछौँ मान्दै मान्दैन र के गर्नुहुन्छ अब अब एकैछिन है त्यसो भएको हुनाले यस्तो तर्फ पनि हामी सबै तर भयो भने यो सबै सरकारको फिज पनि सरकारलेको कुरा कार्यान्वयन नभयो भने सरकारको कुरा भन्दा पनि त्यो ठाउँमा हाम्रो पनि कति दायित्व हो त भन्ने सवालको कुरा पनि हामीले सबैले सोध्नुपर्छ हाम्रो कर्तव्य हो भनेर जस्तो लाग्छ अघि एउटा चाहिँ प्रश्न आएको थियो यो प्रदेशले ठ्याक्कै राम्रा गरेका काम के हुनु फ्याक्ट्री भनिदिनुहोस् भन्ने प्रश्न आएको थियो क्या होइन अब प्रदेशले के गर्यो त भन्ने कुरामा तपाईँ हामीले आन्दोलन गऱ्यौँ सरकार टाढा भयो सुन्दैन त्यसले नजिक ल्याउनु पऱ्यो भन्ने भने आयो होइन त्यसले त्यो एउटा आयो त्यो उपलब्धि नै भयो अब अहिले हामी यहाँ सबै सभामुखदेखि लिएर सबैसँग बसिकन सफल चलाएको छ त्यो साथै प्रदेशमा चलाएको छ होला त्यसैले अब यो हामीले तपाईँहरूबाट के धेरै कुरा सिक्ने नजिकै व्यवहार गर्ने कुरा भयो होला त्यसको साथसाथै अस्तिको चाहिँ हामी यो कोरोनाको कुरा गरौँ नि त कोरोनाको टाइममा यहाँ हामी प्रत्येक जिल्लाको जिल्ला हस्पिटल सेती हस्पिटलको कुराको कति गुणस्तर भयो भन्ने कुरा तपाईँ हामी सबै प्रत्यक्ष छौँ र हिजो कोरोना आउनुभन्दा पहिले कस्तो अवस्था थियो त्यो आइसकेपछि के गर्छ भन्ने कुरा त्यो प्रदेश सरकारकै छ त्यहाँ लगानी त्यस्तै विद्यालय भवनको कुरा होला त्यस्तै त्यहाँनिर सिँचाइ कुराको कुरा होला त्यहाँ पुलको कुरा होला यी सबै कुराहरूमा त्यस्तै अहिले चाहिँ हाम्रो 10,000 डक्टरहरू चाहिँ पढाएको छ छात्रवृत्तिबाट सुदूरपश्चिमले 10 डक्टरलाई छात्रवृत्तिर पढाइराखेको छ अझ चाहिँ एमडी पनि गर्नुपर्छ भन्ने कुरा छ यसबाट पनि मैले फेरि मन्त्रीसँग भएको थिएँ 10 अझ छात्रवृत्तिको कुरा राखिदिनुहोस् भनेको छ हामीले त्यो हिजोसम्म सङ्घीय सरकारले कति पऱ्यो अहिले सुदूर पछिले 10 गऱ्यो सबैले 10 गऱ्यो भने कति हुन्छ एकैचोटि चाहिँ हामी कति गर्न सक्दैछौँ त्यसैले यो के हो त भन्ने कुरामा नजिकै बाटो जाने हामीले अनुभूति गर्ने कुरा हो त्यसैले यो देख्यो भने यो विकासका कुराहरू कति आयो सरकारले समस्या देख्यो भन्दा धेरै गऱ्यो जस्तो लाग्छ अनि गाउँमा गइकन गऱ्यो भने केही भएन भन्यो भन्दा कहिलेकाहीँ मैले प्रश्न गरेका छौँ
केही भएन तपाईँका के भएन भने के भएन भन्नु न खानेपानी छैन छ अनि सडक छैन छ स्कुल छैन छ अनि के भयो तपाईँको त्यो सुत्केरीलाई हेलिकप्टर पठाए पठाए कि पठाए त्यो त्यहाँ त्यस्तो कोही बनाइस्ती भयो न के त भयो के भएन भन्नुहोस् त भने अलिअलि त भएको छ त्यस्तो प्रश्न यो होइन भइहाल्यो यसो भने हामीले महँगो व्यवस्था ल्याएको छौँ होइन र यहाँ धेरै के छ भने मान्यले यदि तलब खाएछ मन्त्रीले खायो झन्डा उडायो भन्ने कुरा छ त्यो महँगो व्यवस्था किन ल्याउँछ अनि आन्दोलन किन गर्नुभयो त्यो महँगो व्यवस्था हो के अनि महँगो चिज भएपछि महँगो हुँदैन भने अनि हामी सस्तो लिलामी किन्छौँ अनि त्यसपछि लिलामीले लिलामी काम गर्यो होइन महँगो चिज व्यवस्था महँगै गर्छ नि त काम व्यवस्था ल्याउँदाखेरि महँगो ल्याऊ भने त आन्दोलन गर्नुहुन्छ अनि त्यो ल्याइसकेपछि किन ल्यायो किन गर्यो अनि नि शुल्क चाहिँ गर्न सकिन्छ त खानु त पऱ्यो नि मेरो घर बजार छ अनि यहाँ मैले खानु परेन बाँच्नु परेन अनि त्यति मात्रै होइन मैले काम नगरेन मलाई त अब करिब अब के 68 वर्ष भएको भोलिदेखि भत्ता बन्यो भने म त्यसै पालिया छ म अनि यहाँ मैले काम गरिकन खाने होइन भने महँगो व्यवस्था ल्याउने हामी जनताहरू अनि महँगो व्यवस्था चाहिँ महँगो भयो भन्छु अनि महँगो भइसक्यो अनि के गर्नु त यो कुरामा त निरापत्ति हुन्छ होइन यहाँमा के होइन हुन्छ यसमा यसमा चाहिँ आपत्ति हुन्छ किन भन्दाखेरि हामीले महँगो व्यवस्था ल्याएको होइन महँगो व्यवस्था हाम्रा दलित जुन चाहिँ हामी तपाईँ हामी लगाएका छौँ नि त्यसले गर्दा दलित व्यवस्था त्यसलाई हामीले तपाईँले आन्दोलन गरेर महँगो व्यवस्था ल्याउनु भयो भन्ने कुरामा त मिलेन नि होइन संहिता होइन हजुरहरूले म त्यो आन्दोलनको टाइममा म 15 दिनसम्म 19 दिनसम्म म पनि तपाईँहरूकै छौँ हो तपाईँहरूकै हामीले चाहिँ राजनीतिकले नसकिकन पछि यहाँको चाहिँ डक्टरहरूलाई बोलाएर पत्रकारलाई बोलाएर तपाईँको बिहानमा जानु पऱ्यो हामीलाई त्यस्तो दमनीति भयो तपाईँको बिहानमा गएको त म यही छु नि त तपाईँहरूले के भन्नुभयो भने संहिता चाहियो भन्नुभयो संहिता चाहिँ 7 प्रदेशमा 7 सरकार हुने भइक नि हजुर अनि महँगो भएन र भने अनि त्यहाँ मान्य हुने भयो मान्य कम राखौँ भने हो नि त हामी कहाँ त 53 अठारलाई 100 कति पनि छन् मान्य पनि यहाँ चाहियो भन्नुहुन्छ हाम्रो छोरा मान्य चाहियो मेरो गाउँबाट मान्य चाहियो भन्ने कुरा आयो आएपछि अब त्यो मान्यलाई सुधारलाई दिनु पऱ्यो हेर्नुहोस् आजको विशेष श्रृङ्खला हामी सार्वजनिक सुनवाई कार्यक्रम सुदूरपश्चिमको धनगढीमा सम्पन्न गऱ्यौँ यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हामीसँग सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद त्यसै गरी हामीसँग सार्वजनिक लेखा समितिका सभापति कुमारी नन्दा बम अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति हर्कबहादुर कुँवर सामाजिक विकास समितिका सभापति कुन्ती जोशी अनि विधायन तथा प्रदेश मामिला समितिका सभापति नेपालु चौधरी सहभागी हुनुभयो यहाँ सबैजनालाई धेरै धन्यवाद छ र यहाँ सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार समय दिनुभयो विभिन्न क्षेत्रसँग सरोकार राख्ने व्यक्तित्वहरूलाई यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ पक्कै पनि आजको यो कार्यक्रममा उपस्थित भएर सभामुख लगायत विभिन्न संसदीय समितिका सभापतिज्यूहरूले एक प्रकारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ र बनेका कानुनहरूलाई एउटा समीक्षा गर्ने र त्योसँग सम्बन्धित केही त्रुटि भेटिएमा फेरि त्यसलाई अझ सच्याउन सकिने बारेमा पनि प्रतिबद्धता जनाउनु भएको छ र त्यो प्रतिबद्धता भोलिका दिनमा कार्यान्वयन कसरी हुन्छ हुँदैन पक्कै पनि यहाँहरूले खबरदारी त गर्नुपर्छ नै त्यसमा पनि यहाँहरूको ध्यान जानेछ भन्ने अपेक्षा गर्दै विभिन्न पत्रकार साथीहरू पनि यहाँ सहभागी हुनुभयो विभिन्न विद्यालयबाट साथीहरू पनि सहभागी हुनुभयो सरकारवाला निकाय सबैबाट यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम हेलो सांसदको यो अङ्कबाट प्राविधिक रूपमा साथ दिने सुनिल राज भारतलाई धन्यवाद दिँदै मलाई पनि आज्ञा दिनुहोस् नमस्कार।